नमस्ते आदरणीय साथीहरू सबैलाई हार्दिक अभिवादन नमस्कार। त्यसो त यो लाइभमा आउनको निम्ति मलाई त्यति इच्छा थिएन, तैपनि पछिल्लो घटनाक्रम जो मसँग पनि जोडिएको छ, राष्ट्रिय राजनीतिमा अनन्य रूपमा गाँसिएका महत्त्वपूर्ण विषयमा मौन बस्नको निम्ति, चुपचाप बस्नको निम्ति मन लागेन। त्यसकारणले गर्दाखेरि राष्ट्रियताको सवालमा, देशको सवालमा, जनताको सवालमा, अहम महत्त्वपूर्ण मुद्दाहरूको विषयमा मौनता साधेर बस्नु हुँदैन भन्ने मान्यताका साथ एक देशभक्त समाजवादी अहिले लाइभमा आएको छ। म तपाईँहरू सबैको सुस्वास्थ्य, दीर्घायु र भव्य सफलताको कामना गर्न चाहन्छु। साथीहरू, खास गरी हिजो माइतीघर मण्डलामा भएको घटनाको विषयमा तपाईँको स्पष्ट दृष्टिकोण के हो? अब हेमराजजीले आफ्नो तर्क राखिसक्नु भएको छ। अब तपाईँको पनि तर्क सुन्न पाऊँ भन्ने धेरै साथीहरूको जिज्ञासा रह्यो र एउटा त्यो विषय हो। दोस्रो चाहिँ हिजो अस्ति संसदमा ताजा ताजा तरोताजा घटना यहाँहरूले अपडेट गर्नुभएको छ। खास गरी देशलाई नै बदनाम गरेर देशको राष्ट्रिय हित विपरीत बोल्ने सांसद सरिता गिरी र अर्की एकजना देशभक्त सांसद नेकपाकी सांसद गंगा चौधरीको बीचको जुन टग अफ वार छ, त्यसले सिङ्गो राष्ट्रिय राजनीतिको माहौल तताइरहेको छ र त्यस विषयमा तपाईँको धारणा के हो सुस्पष्ट रूपमा राखिदिनु होला भनेर साथीहरूले मलाई भनिसकेपछि र कतिपय एमसीसी सम्बन्धी सवालका अस्पष्टताहरूलाई पनि थप पुष्टि गरौँ र एमसीसी के हो, यसका घातक बुदाहरू किन हट्नुपर्छ भन्ने कुराको केही राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टान्त सहित म यहाँहरू समक्ष आएको छु। र थपमा एउटा विषय के छ भने नेपालले भारतको बरु सिमाना मिचेको छ, भारतले 1 इन्च पनि मिचेको छैन भन्ने गद्दारीपूर्ण दृष्टिकोण सार्वजनिक गर्ने नेपाली कांग्रेसका सांसद अमरेश कुमार सिंहको पछिल्लो समयको बडो भड्किलो, उत्तेजनापूर्ण र यो सरिता गिरी र अमरेश कुमार सिंह लगायत जो मानिसहरू हिन्दीमा बोल्छन्, जसले नेपाललाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा द्रोह गरिरहेका छन्, घृणा गरिरहेका छन्, हेट स्पिच दिइरहेका छन्, यस्ता मान्छेको समानता के भने नेपालको लागि मित्र राष्ट्र चीनले जुन ढङ्गले खुल्ला दिलका साथ सहयोग गरेको छ त्यसलाई बदनाम गर्ने र अनावश्यक रूपमा चीनको प्रसङ्गलाई उछालेर नेपालमा उत्तेजना र भड्काउ पैदा गर्ने यिनीहरूको उद्देश्य देखिएको छ। खैर, यिनै विषयहरूलाई लिएर र खास गरी यो नक्सा पास नगर्ने अनि एमसीसीलाई कुनै पनि हालतमा पास गर्ने जुन निर्णय यो मधेसी पार्टीहरूको छ, डाक्टर बाबुराम भट्टराई सहितको मधेसी पार्टीको जुन निर्णय छ त्यसको विषयमा पनि म अलिकति कुराकानी गर्न चाहन्छु। पहिला विषय, म त्यो माइतीघरवाला विषयमा एकछिनपछि आउनेछु। पहिला एकदमै हटकेक बनिरहेको राष्ट्रिय सवालमा म प्रवेश गर्न चाहन्छु। तपाईले देखिहाल्नुभयो केही समय यता सरिता गिरीको चुरीफुरी सही नसक्नु, ठेगी नसक्नुको छ। सायद धोतीको जुम्बो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भनेर हाम्रो समाजमा त्यत्तिकै भनिएको होइन। हुन त धोती शब्द प्रयोग गर्न साथ यहाँ उत्तेजना फैलाउने एकाथरी मान्छे हुन्छन्। धोतीलाई हामी सम्मान गर्छौं। हाम्रा पिता पुर्खाले पनि धोतीपाटा फेर्दै खाना खानुहुन्थ्यो। यद्यपि म त एउटा मार्क्सवादी हुँ, द्वन्द्ववादी हुँ, त्यसकारण त्यो विषयलाई मैले त्यति धेरै नोटिसमा लिन्न। तर पनि धोती एउटा महान पोसाक हो, यो कुरामा कुनै सन्देह गर्नु पर्दैन, शंका गर्नु पर्दैन। त्यसकारण संयोगवश मैले यो उखान प्रयोग गरेको हुँ। यो एकदमै टपरटुइया भुइँफुट्टा टाइपका छोटा मिजाजका नेपाल विरोधी मान्छेहरूलाई ढिम्किन पनि दिनु हुँदैन, स्पेस दिनु हुँदैन। दिइयो भने अहिले जुन घटनाहरू घटिरहेको छ ठ्याक्कै त्यस्तो दुर्भाग्य हाम्रो सामु देखा पर्छ भन्ने मान्यता म स्पष्ट रूपमा राख्न चाहन्छु। साथीहरू, यो सरिता गिरीले केही समय यता नेपाल विरुद्ध हलाहल कालकुट विष बमन गरिरहनु भएको छ। केही समय अगाडिसम्म उहाँ मेरो फेसबुकको साथी पनि हुनुहुन्थ्यो। उहाँको त्यो असह्य अभिव्यक्तिहरू, नेपाल विरोधी, नेपाल आमालाई घृणा गरिएका, गाली गलौज गरिएका र जुन देशमा बसेर जुन माटोले उहाँलाई अब किस्तीमा राखेर सांसद पद दियो, त्यही माटोप्रति द्रोह गरेर हामीले त उहाँलाई एउटा बुहारीको सम्मान दिएका थियौं। सम्मान मात्रै दिएनौं, नाम दियौं, पद दियौं, प्रतिष्ठा दियौं, मन्त्रीसम्म बनायो देशले। तर यही देश विरुद्ध
माकुराले आफ्नै आमा खाए जस्तै यही देश विरुद्ध विस्भ्रमण गर्ने, घात गर्ने, देशका महत्त्वपूर्ण सूचनाहरूलाई सप्लाई गर्ने काम उहाँले जसरी गरिरहनु भएको छ र त्यसको बारेमा एक देशभक्त सांसद गंगा चौधरीजीले जसरी स्पष्ट रूपमा खबरदारी गर्नुभयो, एउटा आदिवासी भूमिपुत्र गंगा चौधरीजीले एउटा नेपाल आमाको सच्चा छोरी हुनुको र देशभक्त सांसद हुनुको दायित्व एकसाथ पूरा गरेकोमा उहाँलाई धन्यवाद दिनुपर्छ। अब सरिता गिरीले आजदेखि होइन स्टन्ट गरेको, सरिता गिरीले यसभन्दा अगाडि बडो घटिया किसिमको तुच्छ निकृष्ट अभिव्यक्ति राख्नुभयो। नेपालले जुन महान नक्सा जारी गर्यो त्यस विरुद्ध उहाँ एकदमै दुर्भाषा पल्टिएर धारा किटेर संसदमा एक प्रकारले नेपाल विरुद्ध हेट स्पिच, उहाँले अरूलाई हेट स्पिच दिएको, घृणाको अभिव्यक्ति भाषण दिएको भन्नुहुन्छ, तर उहाँले नेपाल विरोधी हेट स्पिच जारी गर्नुभयो। त्यतिखेर उहाँले के भन्नुभयो भने भारतलाई नसोधिकन त्यो नक्सा पास गर्नुहुन्छ भन्ने आशयको अत्यन्तै निकृष्ट, घिनौना, सुनि नसक्नु खालको अभिव्यक्ति दिनुभयो। आफ्नै महान नक्सा विरुद्ध बगावत गर्नुभयो, हलाहल विष ओकल्नुभयो, कालकुट ओकल्नुभयो। उहाँ जस्तो गद्दार, उहाँलाई भनिन्छ गद्दार। र हुन त हामी भन्छौँ नि 1974 एडीको गीत तपाईँले सुन्नुभएको छ, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने जस्तै उहाँ जहाँसुकै गए पनि बिहारको चेली भएको, भारतीय छोरी भएको कुरा उहाँले भुल्न सक्नु भएन। तन त उहाँको नेपालमा छ, मन जम्मै उता युपी बिहारतिर छ, भारततिर छ। यस्ता गद्दारहरूलाई हामीले सांसदको रूपमा देख्नु हाम्रो दुर्भाग्य हो। त्यसकारण अब दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यस्ता गद्दारहरूको विषयमा राम्रोसँग छानबिन गरेर त्यो संसद सदस्यको लोगो पनि थुत्नुपर्छ, निलम्बन गर्नुपर्छ। राष्ट्र विरुद्ध अभिव्यक्ति दिन पाइन्छ? यस्तो घातक घटिया अभिव्यक्ति दिनेलाई हामी सांसद होइन नेपाली नागरिकको रूपमा पनि स्वीकार गर्दैनौँ। कस्तो कुरो गरेको यो? अनि सरिता गिरीको अलिकति पृष्ठभूमितिर म तपाईँलाई लान चाहन्छु। मैले बुझेसम्म, अध्ययन गरेसम्म उनी भारतको बिहारमा जन्मिन्, 2-4 अक्षर पढिन्। अब 2-4 अक्षर पढेको भरमा बडो जान्ने बुझ्ने, एकदमै जान्ने सुन्ने पल्टिएर राजनीतिमा इन्ट्रेस्ट पनि रहेछ। अनि त्यसपछि ताउरमाउर गर्न थालिन्। एकदमै कच्चा ज्ञानको पण्डित बनेर जहाँ पनि प्रवचन दिने उनको पहिलेदेखिको शौख रहेछ। संयोगले अब आफ्नो अपरम्पार रूप, सौन्दर्य प्रदर्शन गर्दै रूपको जादु चलाएर एकजना नेपाली मूलको गिरी थरको व्यक्तिसँग, उहाँको नाता चाहिँ प्रदीप गिरी र तुलसी गिरीसँग जोडिन्छ। नाम नभनौँ, किनभने उहाँको मरेर जानुभयो, बित्नुभयो भन्ने कुरा मैले सुनेको छु। त्यसकारणले गर्दाखेरि उहाँको व्यक्तिगत आत्मसम्मान र परिवारजनप्रति ठेस पुग्ने हुनाले सरिता गिरीको श्रीमानको या नाम नभनौँ, किनभने उहाँहरूको डिभोर्स भएको, पछि छुट्टा भिन्दी बसेको र यही सरिता गिरीले सताएको कारण, यिनकै नानाभाती नाना नौरङका रङ्गीन कथाहरू बजारमा आएको कारण ती मान्छे डिप्रेसनमा परे। राम्रो इन्जिनियर थिए, राम्रो कमाई दमाई गरेको, राम्रो करियर भएको, त्यस्तो गजब परिवारको मान्छे पछि ती सडक विभागको इन्जिनियर अथवा काहीँ थिए हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यही कारण, यही सरिता गिरीको चरित्र, यसैको स्वभाव, यिनीको जुन खालको यो रङ्गीन मिजाजवाला चरित्र छ, यस्तै खालको नौटङ्कीले गर्दा हैरान भएर रक्सीको मात्रा बढाएर डिप्रेसनमा गएर अन्ततगत्वा ती गिरी थरका इन्जिनियरले यो लोक छाड्नु परेको, पृथ्वीलाई टाटा बाई बाई गर्नु परेको, उनको मृत्यु भएको कुरा देखि जान्नेहरू, उनलाई नजिकबाट चिन्नेहरू र हामीले पनि बुझेका छौँ, त्यो बुझिन्छ। त्यसकारण सरिता गिरीको मानवताको विषयमा पहिला चर्चा गर्नुपर्छ। उहाँको अन्तरङ्ग कथाको विषयमा 50 को दशकमा नेपालका अखबारहरू खुबै रङ्गिन थिए। हामीलाई थाहा छ, अमुक अमुक फलाना तिलाना ढिस्काना सांसदसँग उनको सम्बन्धको विषयमा अनेक कथाहरू, मनोहर कहानीहरू अखबारमा प्रकाशित हुन्थे। उनी जवान थिइन्, अरू कुराहरू थिए। खैर, व्यक्तिगत विषयमा धेरै नजाउँ। तर मैले भन्न खोजेको के भने व्यक्तित्व र कृतित्व साथसाथमा जोडिन्छ। उहाँको नैतिक चरित्रको हामी कुरा गर्दैछौँ। अब राजनीतिमा आउनुभयो सद्भावना पार्टी मार्फत। सद्भावना पार्टीमा आइसकेपछि त्यतिखेरका नेता गजेन्द्र नारायण सिंह, हृदय त्रिपाठी, राजेन्द्र महतो आदि इत्यादिको असीम अनुकम्पाले गर्दा प्रगति गर्दै जानुभयो। गइसकेपछि अन्ततगत्वा सांसद पनि बन्नुभयो। सांसद बनिसकेपछि डाक्टर बाबुराम भट्टराईको क्याबिनेटमा श्रम मन्त्री बन्नुभयो। श्रम मन्त्री बनिसकेपछि डाक्टर बाबुराम भट्टराई, हेर्नुहोस् है, याद गर्नुहोला,
डाक्टर बाबुराम भट्टराईले समेत घुस काण्डमा मुछिएकी भनेर एउटा अलोकप्रिय अनुहारको रूपमा दुधमा परेको झिँगा जस्तो टपक्क टिपेर सरिता गिरीलाई आउट गरिदिनु हो डाक्टर बाबुराम भट्टराईले। त्यसपछि यिनीहरूको बिचमा ठुलो टग अफ वार पनि भयो। डाक्टर बाबुराम भट्टराईले कारबाही गरेर हटाएकी ती चेली, ती भारतीय चेली आज फेरि संयोगले, दुःखद संयोग भनौँ, डाक्टर बाबुराम भट्टराई उहाँ एउटै पार्टीमा हुनुहुन्छ, जनता समाजवादी पार्टी, त्यसको अहिले उहाँ सदस्य हुनुहुन्छ र त्यसको तर्फबाट पार्लियामेन्टमा यस खालको नेपाल विरोधी नीच निकृष्ट तुच्छ घिनौना अभिव्यक्ति दिइरहनु भएको छ र सिङ्गो नेपाली सभ्यतालाई लज्जित बनाउने काम गरिरहनु भएको छ। त्यसो त माइतीको कुकुर पनि प्यारो हुन्छ। अब होला उहाँलाई भारतको बारेमा नेपालमा गरेका टिक्का टिप्पणीहरू, भारतीय विस्तारवादले गरेको हस्तक्षेपको विरोध हुँदाखेरि हनहनी ज्वरो आयो होला, टेन्सन भयो होला, अनि उहाँले पनि मानौँ दिल्लीमा पानी पर्दा यहाँ छाता उड्नुभयो होला। त्यसलाई हामीले धेरै अस्वाभाविक रूपमा लिएका चाहिँ छैनौँ। तर सरिता गिरी जस्तो मान्छे नेपालको पार्लियामेन्ट मेम्बर र मन्त्री कसरी हुन सक्छ क्या, यो कल्पना गर्दा चाहिँ हामी हैरान छौँ। र तपाईँले खुब आफू जनमतद्वारा इलेक्टेड भएर आएको जस्तो भ्रम त पार्नुभयो सरिता गिरीजी। तपाईँको विषयमा हामीलाई थाहा छैन, तपाईँ कहाँबाट निर्वाचित हुनुभयो, कुन इलेक्सन कन्स्टिट्युन्सी हो तपाईँको, कहाँबाट तपाईँले निर्वाचन जित्नुभयो, हावादारी कुरा नगर्नुहोस्। तपाईँको कुनै इलेक्सन कन्स्टिट्युन्सी छैन र त्यहाँ लगभग तपाईँको स्ट्याटस भनेको जमानत जफत हुने टाइपकै हो। तपाईँले धेरै ताउरमाउर फुर्ती गर्नु पर्दैन। तपाईँको राजनीतिक जीवन करिब करिब सूर्यास्त जस्तो भइसकेको थियो। तपाईँ राजनीतिक हिसाबले करिब करिब साइड लाइनमा परेको बेला तपाईँलाई उद्धार गर्नको निम्ति डुब्दै लागेको डुङ्गालाई तिनकाको सहारा भने जस्तो उपेन्द्र यादवले कुन देशी विदेशी शक्ति केन्द्रले जादु चलाए कि अथवा उहाँ दयालु हुनुभयो कि कृपालुजी महाराज हुनुभयो कि दयावन्त हुनुभयो, तपाईँलाई उहाँले उद्धार गरिदिनु हो, अर्थात् सांसद बनाइदिनु भयो। भएको कुरो त यति नै हो। तपाईँको खासै त्यस्तो के स्ट्रङ पृष्ठभूमि छ? तपाईँ कति वर्ष जेल बस्नुभयो, जनताको निम्ति कति सङ्घर्ष गर्नुभयो, बिहा गर्नुभयो, एकजना इन्जिनियरसँग यहाँ आउनुभयो, सुखशैलमा बस्नुभयो, सुनको चम्चाले चाँदीको थालीमा खाने शौख पाल्नुहुन्थ्यो, मोज मस्ती गर्नुभयो, यही न हो? नेपालको भत्ता खाइरहनु भएको छ तपाईँले। लाज लाग्दैन? यस्तो नकचरो अभिव्यक्ति दिने हो, यस्तो घटिया अभिव्यक्ति दिने हो? धन्न नेपालीहरू कुल ब्लडेड छन्, हिंसामा विश्वास गर्दैनन्, बुद्धको अहिंसात्मक मान्यतालाई फलो गर्छन् र मात्रै तपाईँ अहिले सही सलामत हुनुहुन्छ। हेर्नुहोस्, सधैँभरि हामी दयावन्त हुन सक्दैनौँ, सधैँभरि हामी कृपालुजी महाराज हुँदैनौँ, सधैँभरि हामी बुद्धका चेला नहुन सक्छौँ। जुन दिन हामी मार्क्सका सच्चा चेला भएर, जुन दिन हामी वीर बहादुर अमर सिंहका सच्चा सपुत भएर अगाडि बढ्नेछौँ, त्यतिखेर तपाईँको फुली थुतिने मात्रै होइन, के हुन्छ देख्नु होला। तपाईँ धेरै अब बकवास नगर्नुहोस्, नेपाल विरुद्ध हरकत नगर्नुहोस्। तपाईँलाई कसले अनुमति दियो? तपाईँलाई संसदमा हिन्दी भाषामा हेट स्पिच जारी गर्ने अनुमति कसले दियो? नेपालको संविधानमा वर्जित छ त्यो कुरा। मातृभाषामा बोल्नुहोस्। तपाईँको मातृभाषा के हो? भोजपुरी हो कि हिन्दी हो कि अथवा थारू हो कि के हो? सबभन्दा राम्रो कुरा त नेपाली भाषामा बोल्नुहोस्। तपाईँ राम्रोसँग नेपाली भाषा बोल्नुहुन्छ, फुर्ती गर्नुहुन्छ। तपाईँलाई नेपाली भाषा नआएर तपाईँले हिन्दीमा बोलेको हो? होइन। तपाईँ हामी जत्तिकै राम्रो नेपाली भाषामा कमान्ड राख्नुहुन्छ, राम्रै भाषण गर्नुहुन्छ, लक्ष्यदार बोल्नुहुन्छ। तर तपाईँलाई म भन्न चाहन्छु, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध च्यालेन्ज गर्ने तपाईँको हरकतलाई हामी दण्डित गर्नेछौँ। त्यो दण्ड कस्तो हुन्छ नेपाली जनताले जनताको अदालतबाट फैसला गर्नेछन्। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु र सभामुखज्यूलाई पनि भन्न चाहन्छु, कृपया गंगा चौधरीजीको त्यो महान स्पिचलाई हेट स्पिच मानेर संसदको रेकर्डबाट नहटाउनु होला। त्यो पछिसम्म हेर्न पाउनुपर्छ। हुन त त्यो रेकर्ड हटाए पनि नहटाए पनि युट्युबमा भाइरल भइसकेको छ। अनि तपाईँको चाहिँ अभिव्यक्ति सबै यो संसदको रेकर्डबाट हटाउनु पर्ने खालको छ। तपाईँ कस्तो अभिव्यक्ति दिइरहनु भएको छ? घटिया, निकृष्ट, दलालीपूर्ण। तपाईँ भारतीय चेली हुनुभयो, ल ठिक छ, यो देशलाई फिजीकरण गर्न आएको अङ्गीकृतले नेपालमा राष्ट्रपति प्रधानमन्त्री हुन्छु भनेर यो सपनामा पनि नसोचे हुन्छ। त्यो प्रधान सेनापति पनि हुँदैन, आइजी पनि हुँदैन, अङ्गीकृत कुनै राष्ट्रपति प्रधानमन्त्री ज्यान गए हुँदैन। हामी नेपालमा हिन्दी भाषालाई राष्ट्रिय भाषाको रूपमा सूचीकृत गर्दैनौँ। द्याट्स अल फिनिश। भन्नु छ केही? भोलिको नेपाल हामीले आँक्ने हो।
आजको नेपाल सम्माननीय प्रधानमन्त्रीज्यूले आँकिरहनु भएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेकपाका देशभक्त नेता कार्यकर्तालाई भन्न चाहन्छु र नेपाली कांग्रेसका नेता कार्यकर्ता जसले देशलाई साँच्चै माया गर्नुहुन्छ उहाँहरूलाई पनि भन्न चाहन्छु, यस खालका घटिया अभिव्यक्ति दिने सांसदलाई संसदीय समिति छानबिन समिति बनाएर छानबिन गरियोस्। अब यहाँ हेर्नुहोस्, कोहीलाई के धन्दा घर ज्वाइँलाई खानको धन्दा। अनि अर्को कुरो, असान्दर्भिक कुरा गरेर संसारको सुपर पावर हुँदै गएको, नेपालको समृद्धि र विकासको निम्ति महान योगदान दिएको चाइनालाई बीचमा ल्याएर टाङ अडाएर चीनको बदनाम गर्ने सरिता गिरीहरूको हैसियत के हो क्या? कौन सरिता गिरी? के उनले नेपालको भाग्यको फैसला गर्ने? हाम्रो असीम अनुकम्पा वा हाम्रो कमजोरीमा टेकेर उनी अहिले सांसद छिन्। उनको हैसियत त्यति हो। सांसद हुँदैमा उनी कुनै महत्त्वपूर्ण ओहदामा छैनन्। नेपालमा उनी मन्त्री पनि भइन् होला दुर्घटनावश। त्यो एउटा एक्सिडेन्ट थियो, को इन्सिडेन्ट थियो। त्यसलाई हामी एउटा दुस्वप्न सम्झिएर भुल्ने कोसिस गरिरहेका छौँ। तर आफ्नो हैसियत र मर्यादाभन्दा तलमाथि आएर स्वाभिमानी नेपाली, महान देशभक्त नेपाली र महान नेपाल विरुद्ध बगावत गर्ने, घृणाका स्पिचहरू दिने र नेपाल विरुद्ध खेलोमेलो गर्ने षड्यन्त्र कोसिस गर्नु हो भने तपाईको जरौ किलो उखाल्न पनि नेपालीहरू सक्षम छन्। वीर बहादुर गोर्खाली, तपाईको माइतीलाई रक्षा गर्ने गोर्खा फौज पनि त्यहाँ छ। तपाईलाई देश निकाला गर्न सक्छन् नेपालीहरूले। तपाईँ धेरै चोरीफोरी नगर्नुहोस्, धेरै बकवास नगर्नुहोस्। तपाईको हैसियत के हो? तपाईको लेभल के हो? आफ्नो हैसियत औकातमा आउनुहोस् सरिताजी, औकातमा आउनुहोस्। तपाईलाई हामी अन्तिम मौका दिइरहेका छौँ। अब तपाईँ बकबक गर्दै होइन, ओठमा भोटे तालचा ठोक्नुहोस् बरु। त्यसकारणले गर्दाखेरि अब यी पात्रलाई धेरै महत्त्व पनि दिनु हुँदैन। तैपनि यिनीहरूले बेला बेलामा भ्रमित गरिरहेका छन्। हिन्दी भाषामा बोलेर नेपाली भाषाको धज्जी उडाउने, नेपाली देशभक्त सपुतको, नेपाली देशभक्त चेलीको बदनाम गर्ने। गंगा चौधरीले के त्यस्तो नराम्रो बोल्नु हो? उहाँले त बडो राम्रो कुरा गर्नुभएको छ। त उहाँसँग होला नि त प्रमाण। तपाईँलाई विदेशी जासुस भन्नुभएको छ भने उहाँसँग होला। तपाईलाई रको एजेन्ट भन्नुभएको छ भने उहाँसँग प्रमाण नभइकन सांसद जस्तो मान्छेले बोल्नुहुन्छ। अनि तपाईँ चाहिँ वाहियात कुरा बोल्ने। चीनले उहाँको क्षेत्रमा पैसा बाँड्यो भन्ने तपाईँको हैसियत के हो? तपाईँ के कुरा गरिरहनु भएको छ? चीनलाई अनावश्यक रूपमा तान्ने, तपाईँको कूटनीतिक मर्यादा विपरीत कुरा गर्ने हैसियत के हो? तपाईँले नेपालको जियो पोलिटिक्सको संवेदनशीलतालाई किन ख्याल गर्नुहुन्न? हामी बफर स्टेट हौँ। तपाईँ मसँग बौद्धिक बहस गर्नुहुन्छ कुन भाषामा? नेपाली, अङ्ग्रेजी, हिन्दी त मेरो त्यति राम्रो छैन। आउनुहोस्। तपाईले कति पढ्नु भएको छ? तपाईले बिहारको कुनै युनिभर्सिटीबाट बिए सम्मको पढाइ हासिल गर्नुभएको होला। हामीलाई थाहा छ बिहारका युनिभर्सिटीहरूको अवस्था, कसरी त्यहाँ सर्टिफिकेट ल्याइन्छ। तपाईले पढाइको पनि फोस्रो धम्की नलगाउनुहोस् कमसेकम हामीसँग। के तपाईँ डिबेट गर्न सक्नुहुन्छ? इन्टरनेसनल रिलेसन, फरेन पोलिसी, नेपालको नेसनल सेक्युरिटी, नेपालको नेसनल सोभरेन्टीको विषयमा पुण्य गौतमसँग बहस गर्ने हो? आउनुहोस्, ओपन च्यालेन्ज। कहाँ आउनुहुन्छ? कति घण्टा बहस गर्नुहुन्छ? कुन विषय तपाईले पढ्नु भएको छ? कुन विषयमा तपाईको एक्सपर्टिजम हो? तपाईँ किन यस्तो बगावत गरिरहनु भएको छ? रगत उम्लिएको छ देशभक्त नेपालीको। तपाईँ यदि भारतमा गएर कुनै नेपाली मूलको सांसदले त्यस्तो कुरा गर्थ्यो भने संसद भवन बाहिर आउन सक्दैन थियो। त्यही ठाउँको ठाउँ सिद्ध्याइदिन सक्थे। हामी त सहिष्णु छौँ, दयालु छौँ, कृपालु छौँ, क्षमाशील छौँ। हो, हाम्रो क्षमाशीलतालाई कमजोरी नसम्झनुहोस्। म तपाईलाई भन्न चाहन्छु सरिता गिरीजी, हद ननाग्नुहोस् है, हद ननाग्नुहोस्। देशभक्त नेपालीको खुन तातिसकेको छ। तपाईँ बकवास नगर्नुहोस्। जानुस्, यो अभिव्यक्ति मन पर्दैन भने अदालतमा जानुस्, कन्टेम्प तपाईले मानहानिको मुद्दा ठोक्नुस्। म तपाईसँग अदालती लडाई लड्न पनि तयार छु। यो च्यालेन्ज तपाईलाई स्वीकार्य छ? त्यसै कारण नेपालको संसद सदस्य भएर नेपाली जनताले तिरेको ट्याक्सबाट तलब थाप्ने तपाईँ जस्ता निकृष्ट सांसदहरू, म तपाईलाई निकृष्टै भन्छु। हामीले खुब सुन्यौं तपाईका कुराहरू, खुब सुन्यौं। तपाईँ आज हुँदा हुँदा एउटा देशभक्त चेली सांसद गंगा चौधरी माथि खनिन थाल्नु होइन? के हेट स्पिच छ उहाँको? बडो राम्रो अभिव्यक्ति दिनुभएको छ गंगा चौधरीले, सुनिरहनु भएको छ नि। तपाईको विषयमा उहाँले प्रश्न उठाउनु भएको छ, त्यसको सम्बोधन गर्नुहोस्। तपाईँ जस्तो होइन उहाँ, जनताबाट निर्वाचित भएर आएको हो। तपाईँ जस्तो त्यो कसैको असीम अनुकम्पा, निगाहले, ब्लेसिङले, देशी विदेशी शक्ति केन्द्रको आशीर्वादले आएको होइन। उहाँ देशभक्त हुनुहुन्छ। कति पढ्नुभयो त्यो सेकेन्डरी कुरा हो। तर म उहाँको डिग्री जतिसुकै होस्, तपाईभन्दा कम डिग्री होला गंगाजीसँग, तर तपाईभन्दा धेरै
सुझबुझ भएको देशभक्त इमानदार र धरतीपुत्र हुनुहुन्छ उहाँ। कति माया छ उहाँलाई देशको। म त भन्छु स्यालुट गर्न चाहन्छु गंगा चौधरीलाई। अगाडि बढ्नुहोस्, तपाईको साथमा हामी छौं। हामी छौं। यो देशभक्त समाजवादी नेकपा छ, देशभक्त नेपाली जनता छन् र नेपाली कांग्रेस भित्र र बाहिरका अन्य दलका देशभक्तहरूले पनि तपाईलाई साथमा साथ, हातमा हात, काँधमा काँध दिनेछन्। गंगाजी तपाईँ अगाडि बढ्नुहोस् र उहाँको भाषण त्यो संसदको रेकर्डबाट हट्दैन। द्याट्स अल, फिनिस्ड। केही भन्नु छ? एनी क्वेसन मोर? गंगा चौधरीले जे भन्नुभयो त्यो सोरै हाना ठिक भन्नुभएको छ, अझ पुगेको छैन। म सांसद हुन्थे भने तपाईलाई म ठाउँको ठाउँ कसरी जवाफ दिनुपर्छ मैले जानेको थिएँ। अब के गर्नु, म संसद बाहिर छु, तैपनि यहाँबाट म ओपन च्यालेन्ज गर्दैछु। तपाईसँग डिबेट गर्नको निम्ति पनि तयार छु। हुन त तपाईसँग के डिबेट गर्ने? यस्तो खालको देशघाती मान्छे, देशद्रोही मान्छेसँग कुनै डिबेट हुन सक्दैन। तपाईको जाली झेली कपटी वाइया दुष्ट रकमी तर्क हामीलाई मान्ने छैन। तपाईको डीएनए टेस्ट गर्ने हो भने तपाईको जिनमा, तपाईको रगतमा हिन्दुस्तानी जिन छ। तपाई नेपालको दाना पानी खान आउनु भएको छ अनि त्यसपछि नेपालको सीता खाएर भारतको गीता गाउने हो। यस्तै मान्छेलाई भन्छन् गद्दार, देशघाती, देशद्रोही। अरु के त्याग दिउँ? तपाईलाई नेपालले के दिएन? गाडी दिएन कि, घोडा दिएन कि, शान दिएन कि, शौकत दिएन कि, सांसद पद दिएन कि, किस्तीमा राखेर मन्त्री दिएन कि? जबकि तपाईको कुनै इलेक्सन कन्स्टिट्युएन्सीमा गएर, कुनै निर्वाचन क्षेत्रमा गएर निर्वाचन जित्ने हैसियत पनि थिएन। तपाईलाई सब थोक बनाए यही नेपालले। तपाई बिहारमा भइदिएको भए एउटा प्राविको टिचर भएर कतै चक डस्टर घोटेर खाने वर्गको मान्छे। हामीलाई थाहा छैन तपाईको पारिवारिक 3 पुस्ते पृष्ठभूमि हामीलाई थाहा छैन? जन्मकुण्डली ल्याइदिनु पर्यो। तपाई कहाँ जन्मिनु भयो, तपाईको पारिवारिक ब्याकग्राउन्ड के हो, तपाई के गर्नुहुन्थ्यो, तपाई कसरी आउनुभयो, कसरी नेपालमा घुसपैठ गर्नुभयो, तपाईका बारेमा अखबारहरूले त्यतिखेर नाककन्या भनेर लेख्थे, अनेक कुरा गर्थे। तपाईको हामी कुनै, तपाईलाई त हामी वास्तवमै भन्ने भने तपाईको इज्जत जोगाउन चाहन्छौँ। एउटा भारतीय भए पनि चेली हुनुहुन्छ तपाईको। तपाई आफ्नो मान मर्यादामा बस्नुस् क्या। तपाई अरूको विषयमा खुनखुत्रो नगर्नुस्। तपाईले नेपाली पोलिटिक्समा धेरै दखलअन्दाजी नदिनुस्। तपाई अब यहाँभन्दा माथि जान सक्नुहुन्न। तपाई तल झर्नी हो। तपाई अब फेरि झुकिएर पनि किमार्थ तपाईलाई मन्त्री पदमा नेपालले शपथ गराउँदैन। अब तपाई यही रिटायर हुनु हो। कमसे कम आफ्नो पुरा कार्यकाल 2-3 वर्ष, कति 2 वर्ष छ क्यारे, त्यो तपाईले व्यतीत गर्ने हो भने चुप्पो लागेर आँखा नचम्काइकन, हात नलम्काइकन बस्नुस्। होइन भने तपाईको सभासदको फुली हामी कानुनी तरिकाले पनि थुत्न सक्छौं। तपाईले के सम्झिनु भएको छ? हामी कायर, लाछी, पामर त्यस खालको हुत्तिहारा हौं? हामी नेपालको आर्थिक सामाजिक रूपान्तरणको निम्ति, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति अगाडि बढेका देशभक्त बहादुर योद्धाहरू झुक्दैनौ। हामीले असंलग्न परराष्ट्र नीतिको तय गरेका छौं। हामी पञ्चशीलतामा विश्वास गर्छौं, नन एलाइनमेन्ट मोमेन्टमा विश्वास गर्छौं। हामी भारत वा चीनतिर ढल्किने कोल्टिने होइन। तपाई लपक्कै भारततिर टाँसिएर उनीहरुकै जुठो खाए जस्तो उनीहरुपट्टि नै तुमेव माताश्च पिता तुमेव सर्वम मम देव देव भावमा गिडगिडाएर नेपालमा बसेर नेपाली सांसदको लोगो लगाएर नेपाललाई गाली गरेर, त्यो पनि हिन्दीमा गाली गरेर, मानौ तपाई भारतको बिहारबाट सांसद भएर नेपालको पार्लियामेन्टमा छिर्नु भएको छ। यस्तो हरकत, यस्तो नाजायज वाहियात काम गर्दै नगर्नुस्। अन्तिममा तपाईलाई धेरै महत्त्व पनि हामी दिन चाहदैनौं। तपाई केही होइन, तपाई एउटा साधारण मामुली सांसद हो। तपाई आफ्नो औकातमा बस्नुस्। तपाईलाई नेपाली जनता धेरैले चिन्दा पनि चिन्दैनन्। तपाई सडकमा हिँड्दाखेरि तपाई त्यतिकै साधारण रूपमा हिँड्नी हो होला। तपाईले नेपाली मूलको केटासँग, मान्छेसँग बिहा गरेर सम्पत्ति जोड्नु भयो होला। हुन त तपाई एउटा सिंगल पनि बस्नु भएको थियो। मान मर्यादा पनि हिजो पाउनु भयो होला। सांसदसम्म हुनुभयो होला, मन्त्रीसम्म हुनु होला। पदले मान्छे ठुलो हुँदैन। पुष्पलाल शाह के पद थियो? गणेशमानजी कुन पदमा हुनुहुन्थ्यो? अनि खुदै बिपी गैराला पनि कतिचोटि प्रधानमन्त्री हुनुभयो। जननेता गभर्नमेन्ट मदन भण्डारी कहिले प्रधानमन्त्री हुनुभयो? तर पनि हेर्नुस् उहाँहरुको महानता। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरो पनि यही आउँछ। र मान्छेलाई पद प्रतिष्ठाले ठुलो बनाउँदैन। तपाईका यस्ता नाथे सांसद पद आज छ, भोलि छैन। छोड्नुस्, वाहियात कुरा नगर्नुस्। म तपाईलाई अर्को कुरा पनि भन्न चाहन्छु। हेर्नुस्, तपाईले ख्याल गर्नुपर्छ कि दुनियामा 100 इयर्स अफ सलिच्युडका लेखक ग्राबियल गार्सिया मार्केज, जसले नोबेल पुरस्कार पाउनु भएको थियो, कोलम्बियाको विश्वविख्यात लेखक, पत्रकार,
उहाँहरूले फिडेल क्यास्ट्रोलाई हेरेर के भन्नुभएको थियो भने क्युबाका अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति फिडेल क्यास्ट्रो जो 50 वर्ष क्युबाको शासन सत्तामा रहँदा पनि मिस्टर क्लिन छवि बनाउनु भयो, काहीँ केही दाग लागेन। उहाँलाई हेरेर के भन्नुभएको थियो भने फिडेल क्यास्ट्रो कुर्सीमा ओथारो लागेर बस्ने मान्छे होइन, उहाँ परम देशभक्त हो, हामी देशभक्त हौँ, पहिला हामी नेपाली हौँ अनि त्यसपछि दलका कुरा गर्छौँ। तपाईँले धेरै ठुलो धमास नदिए हुन्छ, हात नलम्काए हुन्छ, आँखा नचम्काए हुन्छ र गंगा चौधरीजी तपाईँ अगाडि बढ्नुहोस्। वाह क्या बात भन्न चाहन्छु। आज हामीलाई गर्व छ तपाईँप्रति। तपाईँले संसदमा जुन आवाज बुलन्द गर्नुभएको छ, हो लक्ष्यदार भाषण गर्ने तपाईँको कला छैन होला, तपाईँको एकाडेमिक क्वालिफिकेसन पढाइ त्यति नहोला, तर तपाईँको मनबाट उठेको मन मस्तिष्क झन्कृत गर्ने जुन देशभक्तिपूर्ण अभिव्यक्ति छ, तपाईँले देशलाई जसरी माया गरिरहनु भएको छ, देशको रक्षा हुनुपर्छ, हित हुनुपर्छ भनेर एउटा भूमिपुत्र आदिवासीको हैसियतले, एउटा चौधरी पुत्रीको हैसियतले, नेपालकी सच्चा सपुत चेलीको हैसियतले जे भन्नुभएको छ, अगाडि बढ्नुहोस्। तपाईँ ललकार्दै अगाडि बढ्नुहोस्। यहाँ फोन आएको छ साथीहरू, एकैछिन। साथीहरू यति भनिसकेपछि अब धेरै कुराहरू ख्याल मैले तपाईहरुलाई जानकारी दिएँ होला र म अर्को कुरा पनि के भन्न चाहन्छु भने मित्र राष्ट्रलाई अनावश्यक रूपमा तान्ने काम नगरौँ। अब चीनको बारेमा आपत्तिजनक अभिव्यक्ति दिने अर्का मानिस पनि छन्, अर्का मानिस जसको नाम हो अमरेश कुमार सिंह। कतिले उनका नेपाली राजनीतिको हुन त पर्दाका अमरेश पुरी वास्तविक जीवनमा बडो दयावन्त थिए रे, क्रूर अमरेश पुरी पर्दामा देखिन्थे तर वास्तविक जीवनमा बडो दयालु थिए रे। तर यी अमरेश कुमार सिंह चाहिँ हेर्दा दयालु जस्तो, तर पर्दामा दयालु जस्तो, वास्तविक जीवनमा चाहिँ बडो क्रूर र निकृष्ट निन्दनीय अभिव्यक्ति दिने मान्छे हुन्, जसको विषयमा तपाईलाई थाहा छ। एकचोटि गिरिजा प्रसाद कोइरालाले तपाईँ यहाँबाट बाहिर निस्किनुहोस्, गेट आउट भनेर उनलाई आफ्नो रुमबाट बाहिर निस्किन बाध्य तुल्याएका थिए। अमरेश कुमार सिंहको पनि हैसियत के हो? अमरेश कुमार सिंहले किन चोरीफोरी गरिरहेका छन्? उनी पनि उत्पात चोरीफोरी गरिरहेका छन्, नेपाल विरोधी अभिव्यक्ति दिएका छन्। हुन त उनले कतिपय अखबारहरूले, कतिपय मिडियाले उनलाई रको दलाल भनेर लेख्दा उनी खुसी हुन्छन् रे भन्ने पनि कुरा सुनेको छौँ। अब मेरो त इज्जतै बढाइदिए हो त, म भारतको दानापानी खाने नै मान्छे हुँ भनेर उनले साथीभाइहरूको अनअफिसियल भेटघाटमा उनले त्यो कुरा स्वीकार्छन् रे। मसँग त एक दुईचोटि यसो सामान्य कतै भेट भएको बाहेक उनीसँग मेरो कुनै त्यस्तो लामो सम्झना पनि छैन, सँगै चिया पनि खाएका छैन, म खान पनि चाहन्न। यस्ता सरिता गिरी, अमरेश कुमार सिंह, यी नेपाललाई घृणा गर्ने मान्छेप्रति मलाई सख्त घृणा छ, किनभने म एउटा देशभक्त नेपाली हुँ। म आफ्नो माटोलाई, आफ्नो देशलाई आमा जस्तो, प्राण जस्तो प्यारो ठान्छु। जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्छु। अमरेश कुमार सिंहले अस्ति के भनेको थियो, के भनेका छन् याद गर्नु होला। उनले के भनेका रहेछन् भने म त सर्लाही जिल्लाको हुँ, मेरो ठाउँमा भारतले 1 इन्च पनि जमिन मिचेको छैन। जहाँसम्म मलाई सम्झना छ नेपालको कुनै पनि भूभागमा 1 इन्च पनि भारतले जमिन मिचेको छैन, तर बरु नेपालीले विशाल भारतको केही जमिन हडपेर बसेको छ अरे। वाह अमरेश कुमार सिंह, वाह क्या बात, शाबाश। देखने का आँखा फुटे, सुन्ने का सही। सीमाविदहरूले के तथ्याङ्क निकालिरहेका छन्? आज तथ्यले के पुष्टि गरेको छ? कति ठाउँमा जङ्गे पिलर हटाइएको छ। कालापानी लिपुलेक लिम्पियादुरा जो 374 किलोमिटर भूगोल भारतले करप ज्याप बनाएको थियो, त्यसलाई समेटेर नेपालले एउटा महान नक्सा जारी गरिसकेको कुरा तपाईँको नोटिसमा आएन? तपाईँलाई त त्यो कुराले एकदम टेन्सन भएको छ, हनहनी जरा आएको छ, त्यसको अप्रत्यक्ष विरोध गर्नुभएको छ। तपाईँले के भन्नुभएको छ इन्टरभ्यूमा मैले हेरेको छु। तपाईले त्यहाँ के भन्नुभएको छ भने भारतलाई नसोधिकन यो नक्सा जारी गर्नै हुँदैन। नेपाली कांग्रेसले नेकपाको निर्णयमा साथ दिएर ठूलो ब्लन्डर गर्यो, भुल गर्यो। यो वार्ताबाट सल्ट्याउनु पर्छ, संसदमा भोटिङमा लानु हुँदैन। यो कालापानी लिम्पियादुरा लिपुलेक समेटिएको नक्सावाला निशान छाप संसदबाट पास गर्ने कुरो चाहिँ नेपाली कांग्रेसले ऐतिहासिक भुल गर्यो। वाह, यस्ता त छन् गद्दारहरू सांसद। अमरेश कुमार सिंह, तपाईको हैसियत के हो? म तपाईहरु जस्तै अब ती सांसद जस्तै तिमी भन्ने भाषा प्रयोग गर्दिने, कमसेकम व्यक्तिगत मर्यादाको पनि कुरा आउँछ। हुन त यिनीहरुलाई त्यो भन्दा तल्लो दर्जाको भाषा प्रयोग गर्न लायक मान्छे हुन्, तैपनि मेरो सभ्यता कल्चरले दिदैन।
कुकुरले खुट्टा टोक्यो भने कुकुरलाई गएर खुट्टा टोक्न सकिँदैन। र अमरेश कुमार सिंहले नेपालले भारतको भूमि मिचेको छ भन्नु जस्तो अपराधीपूर्ण दृष्टिकोण केही पनि हुन सक्दैन। त्यो जस्तो अपराधीपूर्ण घटिया निकृष्ट निन्दनीय अभिव्यक्ति केही हुन सक्दैन। उनको पनि फुली थुत्नुपर्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजी र नेपाली कांग्रेसको संसदीय दल इभन पार्लियामेन्टले देशभक्त नेपालीले अब उनलाई नोटिसमा लिनुपर्छ। पटक पटक उनले देश विरुद्ध अभिव्यक्ति दिएका छन्, घातक अभिव्यक्ति दिएका छन्। उनको रहस्यमय आर्थिक हैसियतको स्रोतको बारेमा हामीले खोज्नुपर्ने भएको छ। उनलाई राज्यले हिजो सांसद नहुँदा पनि बिना कारण उनी राज्यबाट सुविधा लिएर बसेका थिए। म धन्यवाद दिन चाहन्छु यो देशभक्त समाजवादी सरकार जसले उनको सुविधा खोसेको छ। उनको हैसियत के हो क्या? सर्राईबाट कर बलले सामदाम दण्डभेद नीति प्रयोग गरेर अहिले गरे नथुखैरे कुरा कर्कट झार पत्कर सम्झिने नेपालीलाई उनी त्यस्तो सम्झिन्छन्। पैसा बाँडेर अनेक गरेर चुनाव जित्नेहरूले धेरै फुर्ती नगरे हुन्छ। र अमरेश कुमार सिंहको विषयमा पनि हामीले धेरै कुरा बुझेका छौं। र उनले कतिसम्म भनेका छन् भने ठ्याक्कै सरिता गिरीको जस्तै अभिव्यक्ति, चीनले नेपालमा पैसा बाँडेको छ। कहाँ बाँड्यो? वाहियात कुरा गर्ने। नेपालमा टाङ अडाउनको निम्ति चीन आउँदैन। उसको क्वाइट डिप्लोमेसीको विषयमा तपाईलाई थाहा छैन? आउनुस् न, तपाई पनि मसँग डिबेटमा आउनुस्, हामीसँग डिबेटमा आउनुस्। कहाँ आउनुहुन्छ? अनि तपाईले नेपाली आमामाथि गद्दारी गर्नुभएको छ। नेपाल आमामाथि तपाईले बगावत गर्नुभएको छ अमरेश कुमार सिंहजी। अनि त्यसपछि नक्सा पास गर्नु हुँदैन, नेपालले नयाँ नक्सा जारी गर्नु हुँदैन भन्ने मान्यता राख्ने यस्ता घातक मान्छेहरू, देशद्रोहीहरू नेपाली कांग्रेसले त यस्ताको सदस्यता खोज्नुपर्छ। यदि नेपाली कांग्रेसमा किंचित पनि देशभक्ति छ भने अमरेश कुमार सिंहलाई 24 घण्टाभित्र स्पष्टीकरण लिएर त्यो टेलिभिजन फुटेजको आधारमा उनलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। म उनको व्यक्तिगत रूपमा विरोधी होइन, व्यक्तिगत रूपमा त म सरिता गिरीको पनि विरोध नगरौँला, तर यिनीहरूको प्रवृत्ति, उहाँहरूको जुन खालको निन्दनीय घटिया नेपाल विरोधी अभिव्यक्ति छ जसले नेपाल आमामाथि घात गरिरहेको छ, यी मान्छेहरूलाई छोड्नु हुँदैन। यही हो मेरो मान्यता। अब भारतले नेपालको यदि मित्र राष्ट्रको हैसियतले हित गर्थ्यो भने हामी भारतलाई पनि क्या बात भन्थ्यौं। तर भारतले नेपालको सात सिमाना मिचेको छ। अमरेश कुमार सिंहले देखेको छैनन् कि नेपालको 71 ठाउँमा 70,000 हेक्टर भन्दा बढी जमिन मिचिएको छ। दिन दहाडै जमिन लुटिएको छ। सुस्ता, कालापानी, महेशपुर, पशुपतिनगर सारातिर यो दृश्य देखिएको छ। तै पनि आँखामा गान्धारी पट्टी लगाएर बस्ने अनि बिउजिएर पनि सुतेको अभिनय गर्ने यस्ता दुष्ट वाहियात मान्छेहरूलाई कठालो समाएर कराप च्याप बनाउनु पर्छ। र कानुन अनुसार यिनीहरूले जुन देश विरुद्ध घातक अभिव्यक्ति दिएका छन्, कडाभन्दा कडा कारबाही पनि गर्नुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु। अब यति भनिसकेपछि खास गरी अस्ति यो मधेसी दलहरूले, डाक्टर बाबुराम भट्टराई पनि अहिले त्यो दलको नेता हुनुहुन्छ, उहाँहरूले यो नेपालको महान नक्सा समेटिएको निशाना छाप पास नगर्ने भनेर निर्णय गर्नुभएको छ। आफ्नो पतनको अन्तिम पटकथा उहाँहरूले लेख्नुभयो। त्यसो त राष्ट्रिय पोसाकको रूपमा भारतको राष्ट्रिय पोसाक होला। हाम्रै पिता पुर्खाले पनि धोती पाटा फेर्नुहुन्थ्यो खाना खाँदाखेरि। म धोतीलाई सम्मान गर्न चाहन्छु, म उहाँहरूको इज्जत गौरव गर्न चाहन्छु। तर अर्को कुरा के छ भने नेपालमा राष्ट्रियताको, देशभक्तिको आँधी तुफान यसरी चल्दैछ कि धोती तपाईहरुले सम्हाल्न सक्नुहुने छैन। कन्दनी राम्रो कसेर बस्नु होला पनि भन्न चाहन्छु म। र अर्को कुरा मैले यति भनिसकेपछि अब म हिजोको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हिजो खास गरी माइतीघर मण्डलामा भएको घटनालाई लिएर सामाजिक सञ्जाल पुरै तातेको छ। युट्युब, फेसबुक जताततै हेमराजजी र म पुण्य गौतमको विषयले बडो चर्चा पाएको छ। यथार्थ के हो त? हेमराजजीले पनि आफ्ना विचारहरू राखिसक्नु भएको छ। म व्यक्तिगत रूपमा हेमराजजीको सफलता, उन्नति, प्रगतिको कामना गर्न चाहन्छु। उहाँ अगाडि बढ्नुहोस्, उहाँलाई सफलता मिलोस्। मानौ उहाँले जीवनको कुनै मार्गमा आएर मलाई पत्थरै फ्याक्नुहुन्छ भने पनि म उहाँलाई फुलले स्वागत गर्छु। उहाँले आफ्नो लाइभमा के भन्नुभएको छ भने पुण्यजीसँग मेरो कन्ट्याक्ट भयो, त्यसपछि उहाँले अपसोच छ भनेर भन्नुभएको छ। हो, त्यति मात्रै कुरा भएको हो। त्यो घटनाप्रति निश्चित रूपमा मलाई अपसोच भएको छ। र मैले बोलिरहँदा मेरो बोलाइको भाव के हो, म के भन्न खोज्दै थिएँ, त्यो धैर्यतापूर्वक उहाँहरूले सुन्नु पर्थ्यो। किनभने धैर्यताभन्दा ठुलो कुरा केही पनि हुँदैन। र एउटा प्रजातान्त्रिक, एउटा समाजवादी, लोकतान्त्रिक चरित्र हामीले सो गर्नुपर्छ। यतिखेर मैले उहाँलाई भन्न खोजेको कुरा के थियो भने
हेमराजजीले आफ्नो दमदार भाषण गरेर विदा भइसक्नु भएको थियो। त्यसपछि मेरो पालो आयो। हुन त त्यो कार्यक्रममा मलाई बोल्न त्यति इच्छा पनि थिएन। म यता फड्के किनाराको साक्षी भएर चिया पिउँदै थिएँ। एकजना वाग्ले थर्की अभियन्ता हो उहाँ, एमसिसीको विरुद्ध एमसिसीका घातक बुदाहरू संशोधन हुनुपर्छ भनेर सडकमा उर्लिएका ती साथीहरू आएर मलाई अनुरोध गर्न थाले, तपाईँले जसरी पनि बोलिदिनुपर्छ भनिसकेपछि मैले के भने म आफ्नो तरिकाले बोल्छु र यसमा तपाईँहरूले आपत्ति गर्न पाउनुहुन्न, किनभने म राष्ट्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा आफ्नो आवाज बुलन्द गर्छु र यो अभिव्यक्ति स्वतन्त्रता मलाई प्राप्त छ भनेर मैले भन्दा हुन्छ, ठिक छ भनेर उहाँहरूले भन्नु हो। त्यसपछि मैले स्पिचको क्रममा के भनेको थिएँ भने, हेमराजजी तपाईँ अहिले जुन पार्टीमा हुनुहुन्छ, तपाईँ त्यो पार्टीको विद्यार्थी सङ्गठनको नेतृत्वमा हुनुहुन्छ र तपाईँले नेतृत्व तहबाट, खास गरी उहाँ पहिला डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टीको समाजवादी विद्यार्थी सङ्गठनको सचिव हुनुहुन्थ्यो। त्यो पार्टी अहिले एकीकरण भएर राजेन्द्र महतो, उपेन्द्र यादव, सरिता गिरी, महन्त ठाकुर आदि इत्यादि नाम गरिएका नेताहरूले नेतृत्व गरेको पार्टी बनेको छ र त्यसको विद्यार्थी सङ्गठनको सचिवको हैसियतले उहाँले लाइभ पनि गरिसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि उहाँ जिम्मेवार ओहदामा हुनुहुन्छ। चौबन्दी सदस्य होइन, सामान्य कार्यकर्ता होइन, उहाँ त्यो पार्टीको जिम्मेवार ठाउँमा हुनुहुन्छ। खास गरी डाक्टर बाबुराम भट्टराईसँग उहाँको अन्तरङ्ग सम्बन्ध भएको कुरा लुकेको छिपेको होइन। उहाँले सायद त्यो कुरा लुकाउन पनि चाहनु भएको छैन होला। हो, लोकतन्त्रमा आफ्नो आस्था अनुसारको पार्टी रोज्न पाइन्छ। त्यो पार्टी भलै जतिसुकै राम्रो किन नहोस् वा गलत किन नहोस् अथवा ठिकठिकैको किन नहोस्, त्यो लोकतान्त्रिक आस्था र स्वतन्त्रता हो। यसमा हामी वैचारिक डिबेट गरौँला। त्यो पार्टीको वैचारिक आस्था गलत छ भनौँला अथवा कुनै पार्टीको वैचारिक आस्था महान छ भनौँला, त्यसमा वैचारिक बहसका काफी गुन्जायसहरू छन्। म लेनिनलाई यतिखेर सम्झिन चाहन्छु, काम कारबाहीमा एकरूपता, विचार अभिव्यक्तिमा स्वतन्त्रता हुनुपर्छ। र यतिखेर हामी मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसलाई एमसिएले होल्ड गरेको छ, मिलेनियम च्यालेन्ज अकाउन्टले, त्यसका घातक बुदाहरू संशोधन नभइकन यो पास गर्नु हुँदैन भनेर एक ढङ्गले हामी एजिटेसन बछौँ। हामीले जनतालाई खबरदारी गरिरहेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराइरहेका छौँ, पार्टीको हौसला बुलन्द गराइरहेका छौँ र देशभक्त स्वाभिमानी नेपाली नागरिकको हैसियतले हर कसैले यो आवाज बुलन्द गर्न पाउँछ र पाउनुपर्छ भन्ने मान्यता पनि हामी राख्न चाहन्छौँ। र कुरा के स्पष्ट छ भने, जस्तो यही सिलसिलामा मैले के भनेको थिएँ भने, जस्तो अहिले हेमराजजी संलग्न भएको पार्टीले, उहाँ विद्यार्थी सङ्गठनको सचिव जुन पार्टीको हुनुहुन्छ, त्यो पार्टीले चाहिँ नेपालको महान नक्सा विरोधी अभिव्यक्ति दिएको छ। त्यो नक्सा पास नगर्ने निर्णय गरेको छ जनता समाजवादी पार्टीले। त्यसबारेमा तपाईँले के बोलिदिनु पर्छ, मैले भन्न खोजेको त्यो थिएँ। अनि मैले अर्को कुरा के भन्न खोजेको थिएँ भने, मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै पनि हालतमा पास गर्नुपर्छ भनेर राजेन्द्र महतोले अभिव्यक्ति दिएका छन्। केही समय अगाडि डाक्टर बाबुराम भट्टराईले भनेका छन्। अनि महन्त ठाकुर त त्यसको पक्षमा एकदमै कन्दनी कसेर लाग्नु भएको छ। सरिता गिरीहरूको त कुरै छोडौँ। त्यस कारणले गर्दाखेरि त्यस्ता घातक अभिव्यक्ति दिनेहरू प्रति पनि तपाईँले औँला ठडाउनु भयो भने, हेमराजजी हामी तपाईँलाई क्या बात स्याबास भनौँला, तपाईँले औँला ठडाइदिनुहोस्, अहिलेसम्म ठडाउनु भएन, यो भन्न खोजेको थियौँ हामीले, मैले खास गरी। अनि मैले अर्को कुरा उहाँलाई के भन्न खोजेको थिएँ भने, नेपालभित्र बहुराष्ट्रिय राज्य छ, एउटा मधेस छ, अर्को पहाड छ, अर्को हिमाल छ। त्यसकारण मधेस अलग देश हुनुपर्छ भनेर घोषित वकालत गर्ने, यसलाई रजिस्टर्ड गर्न चाहने, त्यसको निम्ति आन्दोलन गर्न चाहने पार्टी भनेको जनता समाजवादी पार्टी हो। त्यसका नेताहरू खास गरी महन्त ठाकुरले सिके लालसँगको एउटा कार्यक्रममा, त्यहाँ बाबुराम भट्टराई पनि साक्षी हुनुहुन्थ्यो, नेपालसँग मधेस बसिरहनु पर्छ भन्ने जरुरी छैन, धेरै पेलपाल झेलझाल ठेलठाल नगरियोस्, नत्र हामी अलग देश बनाउँछौँ भनेर पिने के लिए बहाना चाहिए भने जस्तो बडो घटिया, खतरनाक, एकदम निकृष्ट, निर्दयी अभिव्यक्ति दिनुभएको छ। र त्यस्ता अभिव्यक्ति विरुद्ध हेमराजजी जस्तो जुझारू युवाले आवाज उठाउनु पर्छ भनेर मैले भन्न खोजेको थिएँ। भनाइ कम्प्लिट भएन। र अर्को कुरा पनि के छ भने, उहाँहरूले जसरी हजारौं हेक्टर जमिन मिचिएको छ, जनता समाजवादी पार्टी ओठो पोटे तालचा ठोकेर बसेको छ, मौन समर्थनमा छ। हिजो नेपालमा युद्धभन्दा चर्को नाकाबन्दी लाग्दाखेरि उतैको दालभात डुकु खाएर नेपालपट्टि ढुङ्गा हान्ने हो उहाँहरू। हामीलाई कुनै मधेसी देशभक्तहरूलाई हामी सल्युट गर्न चाहन्छौँ। मधेस तराईमा धेरै राम्रा, धेरै देशभक्तहरू, ती लाठीमा लाठी उठाउने महान देशभक्तहरू हुनुहुन्छ। तर यी सोकल्ड मधेसवादी पार्टी जो युरोपियन युनियनका पनि दाना पानी खाइदिन्छन्,
अमेरिकनहरूको टिल्टमा पनि छन् र मूलत भारतीय शक्ति केन्द्रको अगाडि जम्ला हात जोडेर साष्टाङ्ग दण्डवत गरेर रको अगाडि नतमस्तक भएर उनीहरूकै निम्ति काम गर्ने धेरै मान्छेहरू हामीले देखेका छौँ। राष्ट्रियताको सवालमा उनीहरू दरखर आवाज बुलन्द गर्ने त कुरै छाड्नुहोस्, राष्ट्रियताको सवालमा चिक्क बोल्ने त कुरै छाड्नुहोस्, मौन समर्थन दिन्छन् उतापट्टि। त्यसकारणले गर्दाखेरि दिल्लीका सिल्लीहरू, दिल्लीले छाडेका चल्लाहरूको बहकाउमा राजनीति पर्दैन, एकदम ढुक्क भयो हुन्छ। हामी देशभक्तहरू नेपालको राष्ट्रिय स्वाभिमान जोगाउनको निम्ति र नेपालको राष्ट्रिय गरिमा जोगाउनको निम्ति कुनै पनि हालतमा कुनै पनि कसर बाँकी नराखिकन अगाडि बढ्छौँ। र हेमराजजीले कमसेकम यी कुराहरू एउटा उहाँ यदि साँच्चै देशभक्त हो भने, उहाँ यदि साँच्चै देशलाई माया गर्नुहुन्छ र उहाँ पार्टीको स्वार्थभन्दा माथि उठ्नुहुन्छ भने यी कुराहरूमा आवाज बुलन्द गर्नुहोस् भनेर हामीले भनेको। र त्यो भन्न खोज्दै थिएँ, मेरा अभिव्यक्तिहरू पुरा हुनै पाएनन्। 5-7 मिनट बोलिसकेपछि अब साथीहरूले मलाई दिएको सूचना अनुसार त पछाडिबाट बोतल आन्ने वा आक्रमण गर्ने योजना हुँदै थियो रे। मैले पछि भिडियो फुटेजमा पनि अलिअलि हेरेँ र मेरो बारेमा हेमराजजीले जुन शब्दहरू प्रयोग गर्नुभएको छ भिडियोमा, मलाई बडो अपसोच छ, दुःख छ। म उहाँलाई तपाईँ भन्छु, सम्मान गर्छु, उहाँको सफलताको कामना गर्छु, उहाँलाई लटालट प्रगति सफलता मिलोस्। उहाँले मलाई पत्थरले हाने पनि म उहाँलाई फुलले स्वागत गर्न चाहन्छु। त्यसकारण उहाँको प्रगति, उन्नति, सुस्वास्थ्य, दीर्घ जीवनको यहाँबाट फेरि पनि म कामना गर्न चाहन्छु। तर जुन घटना घट्यो, जसरी धैर्यता राख्नु पर्थ्यो त्यस्तो देखिएन र त्यहाँ एउटा उत्तेजना फैलाउने कोसिस गरियो। र म जुन आयोजक साथीहरू विचार फरक होला, हामी आनका तान फरक होला, तर जसरी माओ त्से-तुङले च्याङ्काई सेकसँग कार्यगत एकता गरेर चीनलाई जोगाउनको निम्ति महान कन्ट्रिब्युसन गर्नुभएको थियो, हामीभन्दा नितान्त प्रतिध्रुवीय कित्तामा उभिएका प्रतिध्रुवीय राजनीतिक कर्मीहरूसँग पनि नेपाललाई जोगाउनको निम्ति, नेपालको राष्ट्रिय अस्मितालाई जिउका त्यों बनाउनको निम्ति, महान नेपालको रक्षा र विकास गर्नको निम्ति हामी हातमा हात काँधमा काँध मिलाउँछौँ। हामी वैचारिक लडाईँ लडौँला, वैचारिक सङ्घर्ष गरौँला, हाम्रा थुप्रै असहमतिका मुद्दा होलान्। म एउटा देशभक्त समाजवादी हुँ, गणतन्त्रवादी हुँ, यो लुकेको छिपेको कुरा छैन। र म नेकपाको एउटा जिम्मेवार नेता कार्यकर्ता हुँ र त्यो हैसियतले म जहाँ गएर पनि राष्ट्रको स्वाभिमानको पक्षमा, कम्युनिस्ट आन्दोलनको महानताको विषयमा, समाजवादको महानताको विषयमा, नेपाल राष्ट्रको महानताको विषयमा, यसको गौरवगाथाको विषयमा सबभन्दा पहिला देश नेसन फर्स्ट हुनुपर्छ। मैले फेरि पनि भन्न चाहन्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन भन्दै शिरमा कफन बाँधेर भूमिको रक्षाको निम्ति हामी अगाडि बढेका वीर योद्धाहरू, हाम्रै लडाईँको कारण आज महान नक्सा जारी भएको छ। यो एउटा ठुलो सफलता हो। म धन्यवाद दिन चाहन्छु र म के पनि भन्न चाहन्छु भने, यति बेला हामीले संकीर्णताहरूबाट माथि उठेर राष्ट्रको स्वाभिमान र राष्ट्रको दीर्घकालीन भविष्यको निम्ति, यो महान राष्ट्रको गौरव, स्वतन्त्रता, विकास र रक्षाको निम्ति कुनै पनि कसर बाँकी राख्नु हुँदैन। बालकृष्ण समले भन्नुभएको थियो नि, देशभक्ति त मर्दैन कहिले देशै चुत्थो भए पनि। यद्यपि हाम्रो देश त कति महान छ, कति गौरवशाली छ, कस्तो महान सभ्यताको प्रतिनिधित्व गर्छ हाम्रो देशले, यो भनिरहनु पर्दैन। र साथीहरू, मैले खास गरी त्यहाँ जसरी आफ्ना अभिव्यक्तिहरू राखेको थिएँ, त्यहाँ राखिसकेपछि अब अलिकति उत्तेजनामा साथीहरू आउनु हो, हेमराजजीका साथीहरू आउनु हो। आइसकेपछि त्यहाँ आयोजक साथीहरूको तर्फबाट, आयोजकहरूको तर्फबाट, खास गरी अब त्यहाँ आयोजकको तर्फबाट जुन संयमता अपनाइयो र आयोजकहरूले जसरी सम्झाइ बुझाइ गर्नु, त्यहाँ भिडियोमा पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ झन्नै एउटा भिडन्तको स्थिति आएको थियो र त्यो टर्यो, त्यो खतरा टर्यो र त्यो हुनु हुँदैन भन्ने मान्यता म राख्छु। किनभने म पनि यातना कस्तो हुन्छ, कष्ट कस्तो हुन्छ, भूमिगत कष्ट कस्तो हुन्छ, त्यो सबै 52 78 53 घुस्सा खाएर आएको मान्छे हुँ। मैले सबै भोगेको छु, तपाईहरुले पनि भोग्नु भएको छ। त्यसकारणले गर्दाखेरि कसैमाथि पनि एक लौरो पनि बर्सिनु हुँदैन भन्ने मान्यता म राख्छु। लोकतन्त्रमा, समाजवादमा विचार अभिव्यक्तिको काफी स्वतन्त्रता हुन्छ, त्यसलाई सम्मान गर्नुपर्छ। र म आगामी दिनमा हेमराजजीलाई धैर्यताका साथ फरक विचारलाई पनि सुन्दिनको निम्ति, जबकि उहाँले अब भनौँ न बेला बेलामा स्पिचमा फलाना तिलाना ढिस्कानाको टाउकै काटेर फुटबल खेल्नुपर्छ भन्ने उत्तेजक अभिव्यक्ति दिनुहुन्छ। त्यस्तो उत्तेजक अभिव्यक्ति देशभक्तलाई शोभा दिँदैन। त्यस्तो उत्तेजक भड्कियो अभिव्यक्तिले त्यसले द्वन्द्व निम्ताउँछ। द्वन्द्वको कारखाना खडा गरेर द्वन्द्वको उद्योग गर्ने र देशलाई रुवान्डामा अनुवाद गर्नेहरूलाई बल पुग्छ। नेपाललाई हिंसामा लाने, रक्तपात मचाउने, नेपालमा जाति जाति वर्ग वर्ग
विभिन्न वाद सिद्धान्त, विभिन्न जाति धर्म भाषा भेषमा लडाएर भिडाएर द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन, त्यसलाई गीता, बाइबल, कुरान पुराण मानेर त्यो होकेर नेपालमा सभ्यताहरूको द्वन्द्व चलाउन चाहने द्वन्द्व उद्योगीहरू, खास गरी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू जसले नेपाललाई फेल्ड स्टेट बनाउन चाहन्छन्, नेपाललाई असफल राज्य बनाएर नेपाललाई युगोस्लाभियालाई जसरी सर्बिया, मन्टेनेग्रो, म्यासेडोनिया, बोस्निया, हर्जगोभिना लगायतका टुक्रा टुक्रामा विभाजन गरियो, त्यसै गरी नेपालको सार्वभौम सत्ता नामेट खरानी बनाउन चाहने विदेशी तत्त्वहरूलाई बल पुग्छ। त्यसैले हेमराजजी, यदि तपाईँ देशभक्त स्वाभिमानी हुनुहुन्छ भने, तपाईँ देशभक्त हुनुहोस्, स्वाभिमानी हुनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो कामना हो। तपाईँ यदि सच्चा देशभक्त स्वाभिमानी स्वतन्त्रता प्रेमी हुनुहुन्छ भने कृपया तपाईँले शान्तिपूर्ण अभिव्यक्ति दिनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको सफलता होस्, तपाईँको वैचारिक स्वतन्त्रता र आस्थालाई म सम्मान गर्न चाहन्छु। भोल्टेयरले भन्नुभएको छ नि, विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक, म तपाईँको विचारसँग सहमत हुन सक्छु तर तपाईँको विचारको रक्षाको निम्ति अन्तिमसम्म लडिरहन्छु भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। त्यसैले हामीले फरक विचारका साथीहरूलाई पनि स्पेस दिनुपर्छ, अरूको विचार पनि सुन्नुपर्छ। तपाईँलाई थाहा छ, अब तपाईँहरूले त्यत्रो एकदमै दुर्वासा जस्तो अभिव्यक्ति दिँदा पनि सत्ता पक्षले कुनै त्यस्तो खालको फरक विचारलाई सुनेको छ तर दमन गरेको छैन। तपाईँले यो कुरा ख्याल गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले एकदम फुकी फुकी पाइला चाल्नुपर्छ, धैर्यता लिनुपर्छ, गम्भीरतामा अगाडि बढ्नुपर्छ। उमेर हेर्दा तपाईँको बुद्धि बङ्गारा उहिले पलाइसकेको हुनुपर्छ, 25-26 वर्ष नागिसक्नु भएको छ, 30 वर्ष पुग्नुभयो होला। तपाईँको सुस्वास्थ्य दीर्घजीवनको कामना गर्छु, तपाईँलाई सफलता मिलोस्। र म यो पनि भन्न चाहन्छु कि सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामय। यो महान देशको रक्षा र विकासको निम्ति आउनुहोस्, हामी अगाडि बढौँ। हामी सबै विचार र वादभन्दा माथि उठेर नेपाल भक्ति गरौँ, नेपाल आमाको वन्दना गरौँ। यो महान राष्ट्र, हाम्रो मुटु कलेजो फोक्सोभन्दा पनि प्राणभन्दा पनि प्यारो राष्ट्रको विकास र समुन्नतिको निम्ति कुनै कसर बाँकी राख्नु हुँदैन भन्ने कुरा म स्पष्ट रूपमा तपाईँहरू सामु निवेदन गर्न चाहन्छु। र मलाई आशा छ हेमराजजीले आगामी दिनमा उहाँ संलग्न हुनुभएको पार्टी, अब त्यो पार्टीबाट तपाईँ बहिर्गमन गर्नुहोस् भनेर त म भन्दिनँ, किनभने त्यो उहाँको प्रजातान्त्रिक स्वतन्त्रताको कुरा हो। त्यो पार्टीमा बसिरहने, टाँसिरहने अथवा बाहिर आउने त्यो उहाँको स्वतन्त्रताको कुरामा म हस्तक्षेप गर्न चाहन्न। तर यदि उहाँको अहिलेको वैचारिक जो अभिव्यक्ति छ त्यो र उहाँको पार्टीको स्ट्यान्ड चाहिँ ठ्याक्कै 360 डिग्रीको कोणमा फरक छ। त्यसकारण उहाँ कसरी टिकिरहनु भएको होला त्यहाँ भन्ने मलाई आश्चर्य लाग्छ र यो रहस्य पनि लाग्छ। र म उहाँलाई भन्न चाहन्छु, तपाईँले वास्तवमै भन्ने हो भने हामी यो जनता समाजवादी पार्टीले महान नक्साको किन विरोध गर्यो, यसमा मतदान नगर्ने हो भने म पार्टी विरुद्ध सार्वजनिक अभिव्यक्ति दिने होइन, बगावत दिन्छु भन्नुभयो भने सबभन्दा पहिला दोसल्ला उडाउन हामी जान्छौँ। किनभने उहाँको पार्टीले बकैदा यो महान नक्सा अस्वीकार गर्ने कुरा गरिसकेको छ, निशाना छाप पास नगर्ने कुरा गरेको छ। हेमराजजी, तपाईँ के भन्नुहुन्छ? के तपाईँ त्यसलाई ललकार्नुहुन्छ? तपाईँले जसरी एमसीसी पार्टीले हुबहु पास गर्यो भने, एमसीसी पास गर्यो भने म डाक्टर बाबुराम भट्टराईलाई पनि जुत्ता हान्न पछि पर्दिन भन्नुभएको छ। महान नक्सा पास नगर्ने फैसला त्यो पार्टीले गरिसक्यो, तपाईँ आबद्ध भएको जनता समाजवादी पार्टीले। अब भन्नुहोस्, तपाईँले के महन्त ठाकुर, बाबुराम भट्टराईहरूलाई त्यस प्रकारले जुत्ता हान्ने अभिव्यक्ति दिन सक्नुहुन्छ अथवा त्यो पार्टीबाट बगावत गर्छु भन्ने महान र साहसिक कदम उठाउन सक्नुहुन्छ? यदि उठाउनु हो भने पहिलोचोटि दोसल्ला उडाउन म पुण्य गौतम जानेछु, तपाईँलाई वाह क्या बात भन्नेछु। त्यति मात्रै होइन, लुटिएको जमिन फिर्ता लिनको निम्ति तपाईँले आवाज उठाउनु पर्छ र उठाइरहनु पनि भएको होला, त्यसलाई अझ बुलन्द गर्नुहोस्। म तपाईँलाई क्या बात भन्छु, स्याबास भन्छु, त्यसपछि वाह धन्यवाद भनौँला। त्यति मात्रै होइन, जस्तो अर्को कुरा के छ भने बहुराष्ट्रिय राज्यको विषयमा पनि अब तपाईँले बहस चलाउनु पर्यो। नेपालभित्र अलग देश छ भन्ने घातक फर्मुला लागू गरेर, जसरी इथियोपियाबाट इरिट्रिया अलग गरियो, इन्डोनेसियाबाट इस्ट टिमोर र 1999 मा सनाना गुजमाओहरूले अलग गरे, त्यसै गरी नेपालबाट मधेस भन्ने देशलाई अलग्गै देश बनाउँछु भन्ने एउटा घातक इन्डो वेस्ट फर्मुला यहाँ लागू गर्न खोजिएको छ। खबरदार, म तपाईँलाई भन्न चाहन्छु, गुजराल डक्ट्रिनको बारेमा कुरा गर्ने इन्दर कुमार गुजरालले समेत यस खालको घातक कुरा गरेका रहेछन् क्या। त्यस कारणले गर्दाखेरि हेमराजजी, तपाईँ स्पष्ट ढङ्गले आउनुहोस् र तपाईँले पार्टीभित्र एक मधेस एक प्रदेश, मधेस अलग देश, बहुराष्ट्रिय राज्य, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनु पर्छ। र तपाईँ अहिले संलग्न भएको पार्टीले के पनि भनिरहेको छ भने हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाऊ,
मधेस अलग देश बनाउनु पर्छ भन्ने क्याम्पेन त सुरुदेखि नै गरिरहेको छ। त्यति मात्रै होइन, त्यहाँ के भनेको छ भने अङ्गीकृत नागरिक गरेर नेपालको राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति बनाउनु पर्छ, महत्त्वपूर्ण कार्यकारी पोस्टमा उनीहरूलाई आसीन गराउनुपर्छ भन्ने मान्यता पनि स्पष्ट रूपमा, त्यसैको लागि संविधान संशोधन गर्नुपर्छ, प्याकेजमा संशोधन गर्नुपर्छ भनेर टाङ अडाइरहेको छ। यो आपत्तिजनक छ। कुनै पनि हालतमा अङ्गीकृत नागरिकलाई हामी हाम्रो हेड अफ द स्टेट, हेड अफ द एक्जिक्युटिभ देख्न चाहँदैनौँ भनेर तपाईँले स्पष्ट रूपमा बहस चलाइदिनुहोस्। कृपया म तपाईँलाई भन्न चाहन्छु, त्यसबारेमा तपाईँको मत के छ त्यो पनि स्पष्ट गरिदिनु होला। कृपया अङ्गीकृत नागरिकलाई सांसद मन्त्री हुन पनि चान्स नदिनुपर्ने, जसरी भारतमा नेपाली चेलीहरू विवाह गरेर गएको 8-9 वर्ष नभइकन त्यहाँ नागरिकताको प्रक्रिया सुरु हुँदैन। उनीहरूको चेली चाहिँ आउन साथ, यहाँ हेर्नुहोस् तपाईँ जुन पार्टीमा संलग्न हुनुभएको छ जनता समाजवादी पार्टी, त्यसले के भन्छ भने उताबाट मङ्गलसूत्र तिलहरी गरेर आउने बित्तिकै, जग्गे गाड्ने बित्तिकै एक हातमा मङ्गलसूत्र अर्को हातमा नागरिकता हुनुपर्छ भन्ने घातक कुरा गरेको छ। नागरिकता विधेयक पास गर्नको निम्ति मरियत्तै गरेर लागेको छ। त्यस्तो खालको घातक राष्ट्रघाती, एक हिसाबले देशद्रोही चिन्तन लिने पार्टीमा तपाईँ जो राष्ट्रियताको भोइस बुलन्द गर्न चाहनुहुन्छ, तपाईँ अटाउँदाखेरि हामीलाई अचम्म लागेको छ, आश्चर्य लागेको छ, रहस्यमय लागेको छ। यसको बारेमा पनि तपाईँले जवाब दिनु होला र भित्र पनि स्ट्रगल गर्नु होला, बाहिर पनि स्ट्रगल गर्नु होला। किनभने एउटा देशभक्तको निम्ति सबभन्दा ठुलो कुरो देश जिउ रहे घिउ खाइन्छ। नेसन फर्स्ट बन्नुपर्छ, नेपाललाई महान बनाउने मिसनमा हामी अगाडि बढ्नुपर्छ। तपाईँ त्यसमा अगाडि बढ्नुहुनेछ, मलाई आशा भरोसा विश्वास छ। र यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा अलिकति थोरै कुरा राख्न म चाहन्छु। जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसनमा मुन्द्रेको कमेडी क्लब भन्ठान्ने मान्छेको पनि कमी भएन साथीहरू। अब मुन्द्रेको कमेडी क्लब र मिलेनियम च्यालेन्ज कर्पोरेसनमा कुनै तालमेल हुन्छ? हुन त अस्ति त्यहाँ एउटा नारा घन्क्यो, कोरोना भाइरस खारेज गर। अब हेर्नुहोस्, यस्ता रमाइला जोक्सहरू पनि हुँदै गर्छन् बेला बेलामा। खैर, अलिक गर्मी भयो साथीहरू, गर्मी बढेको छ। मैले सर्ट खोलेँ, त्यहाँ कस्तो छ, अघिसम्म चिसो थियो र ठिक छ साथीहरू। अब मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई होल्ड गर्नको निम्ति मिलेनियम च्यालेन्ज अकाउन्ट खोलिएको छ यहाँ। र मिलेनियम च्यालेन्ज कर्पोरेसनको स्थापना कहिले भयो, यो कहाँबाट सुरुवात भयो, मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपालमा गर्न खोजेको के हो र यसको ऐतिहासिक पृष्ठभूमि के छ, एकचोटि तपाईँले गहिरोसँग अध्ययन गर्नुपर्छ। जस्तो नेपालका महत्त्वपूर्ण खनिजहरूमा खास गरी अब युरेनियम प्रशोधन गर्नको निम्ति, युरेनियम उत्खनन गर्नको निम्ति पश्चिमा शक्ति केन्द्रले आँखा गाडेको कुरा पनि आइरहेको छ। र म तपाईँलाई यति भन्न चाहन्छु, हेमराजजीले पनि यदि यो लाइभ हेर्नुभएको छ भने अथवा भरे हेर्नु होला, म उहाँलाई भन्न चाहन्छु यस्तो कोर कुरोमा, जेन्युन कुरोमा तपाईँ हामी सबैले बहस छेडौँ। एकदमै फन्डामेन्टल कुराहरूमा हामीले बहस गर्नुपर्छ। हामीले न कि बोक्रे कुराहरूमा भकिएर भावुकतामा आएर अनि गीत गाए जस्तो, खोलामा गीत गाए जस्तो निरर्थक हिसाबले होइन। मलाई आशा भरोसा विश्वास छ यो देशभक्त समाजवादी सरकारले अन्तत मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई टेबल गर्ने छैन, संसदमा लाने नै छैन। किनभने नेकपाको सचिवालयले एउटा निर्णय म्यान्डेट दिइसकेको छ। त्यो म्यान्डेट अनुसार पार्टीभित्र काफी बहस भएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले 374 किलोमिटर वर्ग किलोमिटर भूभाग समेटेर महान नक्सा जारी गर्नुभएको छ। नेकपाका देशभक्त पूर्व प्रधानमन्त्रीहरूले पनि त्यसमा पुरापुर जोड दिएर काम गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि पार्टीभित्र खास गरी अब 3 सदस्यीय सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको नेतृत्वमा 3 सदस्यीय जो कमिटी गठन भएको थियो त्यसले पनि स्पष्ट प्रतिवेदन दिइसकेको छ। र म तपाईँलाई ती बुदाहरू दोहोऱ्याउन चाहन्न। मैले धेरैचोटि भनिसकेको छु, आफ्नो लाइभमा धेरैचोटि यो विषयमा बातचित गरिसकेको छु। र स्पष्ट कुरा के भने, जसले यो लाइभ हेरिरहनु भएको छ साथीहरू, मैले तपाईँलाई यति कुरा भनौँ कि मिलेनियम च्यालेन्ज कर्पोरेसन फर्स्ट टाइम, यो शब्दको उच्चारण तत्कालीन जुनियर जर्ज डब्ल्यू बुश, सिनियर बुशको विषयमा त मैले तपाईँलाई भन्नै परेन। खाडी युद्धका महारथी हुन् उनी। खास गरी इराक हान्नुपर्छ भन्ने मान्यताका साथ कुवेतमा बेस बनाएर इराकलाई ठोक्ने ती महारथीको नाम हो सिनियर जर्ज डब्ल्यू बुश। र तिनैका पुत्र जुनियर जर्ज डब्ल्यू बुशले सन् 2002मा मेक्सिकोमा ब्याङ्कहरूको समिट हुँदाखेरि फर्स्ट टाइम पहिलोचोटि उनले मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने शब्द इस्तेमाल गरेका छन्, प्रयोग गरेका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन, हेर्नुहोस्, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको कोअपरेसन होइन, सहकारी होइन। यो सहकारी ढङ्गले जाँदैन।
यो भनेको के भने कम्पनी हो, निगम हो। मिलेनियम भनेको सहस्राब्दी, च्यालेन्ज भनेको चुनौती, र कर्पोरेसन भनेको निगम हो। अर्थात् 1000 वर्षसम्मको चुनौतीलाई सामना गर्ने र त्यसलाई एड्रेस गर्ने खालको यो एउटा बहुराष्ट्रिय निगम हो। बहुराष्ट्रिय निगम भए पनि यो प्रत्यक्ष रूपमा सरकारद्वारा, अमेरिकी सरकारले यसमा डोनेसन गर्छ र सरकारको सुपरभिजन, सरकारको कमान्ड कन्ट्रोलमा नि यो चल्छ भन्ने कुरोमा अब कसैलाई सन्देह रहेन। सुरुमा यसलाई अमेरिकाको गृह प्रशासनले सञ्चालन गर्थ्यो, पछि पेन्टागनसँग यसको सम्बन्ध र कतिले फाइनान्स मिनिस्ट्रीसँग पनि जोड्छन्, अर्थ मन्त्रालयसँग। त्यस विषयमा हामी पछि बहस गरौँला। र मिलेनियम च्यालेन्ज कर्पोरेसन को बारेमा 2003 मा पनि काफी बहस भयो अमेरिकामा। कसरी अगाडि बढ्ने, कसरी लन्च गर्ने, सिनेटरहरूको बीचमा डिबेट भएको छ। हामीले त्यो हिस्टोरिकल डकुमेन्ट पनि हेरेका छौँ। यसलाई ग्लोबल सेक्युरिटी कन्सर्न र पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ साथीहरू। र त्यसपछिको कुरा म तपाईँलाई गर्दैछु। र यसले फर्स्ट टाइम 2005 मा आफ्नो औपचारिक कार्यक्रम लन्च गर्यो। मडागास्कर भन्ने देशमा, त्यो टापु देशमा यसले लगानी गर्यो। र त्यो लगानीको प्रतिफल के आएको छ म धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। तपाईहरुले एमसीसी को इतिहास खोतल्नु हो भने पाउनुहुन्छ। मैले त यस विषयमा करिब 750 पेज जति अध्ययन गरेको छु। एमसीसी के हो, यो कसरी फैलिएको छ, यसको उद्देश्य के हो, यसले के गरिरहेको छ भन्ने रौँ चिरा केलाएर दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भएर हामीले यसको बारेमा सही र सन्तुलित समीक्षा गर्नु जरुरी छ। एकदमै प्रिअकुपाइड माइन्ड लिएर होइन, हामीले आग्रही पूर्वाग्रही भएर होइन, कतैपट्टि अनुराग वा द्वेष राखेर होइन, स्पष्ट भाषामा स्पष्ट भावमा हामी कुराकानी गर्न सक्नुपर्छ। र मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा म यो कुरा गर्दा चाहिँ के देख्छु भने, मिलेनियम च्यालेन्ज कर्पोरेसनमा हामीलाई जसरी प्रस्ताव गरेको छ त्यसमा साह्रै घातक बुदाहरू पनि छ। खास गरी नेपालको राष्ट्रिय अस्मिता, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, नेपालको राष्ट्रिय संविधानमाथि ठाडै दखलअन्दाजी गर्ने यसका प्रावधानहरूलाई खारेज नगरिकन कुनै पनि हालतमा यसलाई स्वीकार गर्नु हुँदैन। जबकि अमेरिकी राजदूतको भाषालाई पत्याउने हो भने त उहाँले त नेपालीमा पनि यसलाई नेपाली भाषामा पनि एमसीसी को वकालत गर्नुभएको छ। अब घर लौरी उहाँले देउसी भैलो गर्नुभएको छ। हामीलाई थाहा छ यो कुरा। हुन त राजदूतको स्तर भनेको जे भयो नि, राजदूत भनेको फर्स्ट क्लास अफिसर सरह हो, सहसचिव सरह हो। अमेरिकाको विशाल दूतावास होला, अमेरिका शक्ति सम्पन्न देश होला, तर पनि स्ट्याटस पदीय मर्यादा भनेको त हाम्रो सहसचिव सरह हो। त्यसकारण उहाँले आफ्नो हैसियत र औकातमा बसेरै काम गर्नुहुनेछ, मलाई विश्वास छ। र र्यान्डी बेरीले यो आइपीएससँग सम्बन्धित होइन भनेर धेरै कोसिस गर्नुभयो यसको विषयमा इन्टरप्रिटेसन गर्न। इन्डो पेसिफिक स्ट्राटेजीसँग यसको कुनै सम्बन्ध छैन। पहिला एसिया पेसिफिकसँग पनि यसको सालना जोडिएको थिएन भनेर उहाँले जति भने पनि, अथवा उहाँकै भाषामा भन्नु पर्दाखेरि यो नेपालको हितमा छ भनेर उहाँले जति जिकिर गरे पनि त्यसमा भएका केही असमान बुदाहरू एमेन्डमेन्ट नगरिकन यसलाई बाइबल, गीता, पुराण, कुरान जस्तो कमा फुल स्टप चेन्ज नहुने, कहिले कुनै अक्षर चेन्ज नहुने अकाट्य रूपमा हामी ग्रहण गर्न सक्दैनौँ। किनभने यो हाम्रो मूल राष्ट्रिय कानुनको खिलाफमा छ, यो हाम्रो सार्वभौम सत्ताका कतिपय कुराहरूको खिलाफमा छ। त्यसकारण यसमा भएका घातक बुँदाहरू संशोधन गर्नै पर्छ। नगरे यो जस्ताको तस्तै एज इट इज हामी स्वीकार गर्न किमार्थ सक्दैनौँ। यो पटक पटक हामीले भनेका छौँ, भनिराख्छौँ र यसको बारेमा हामी स्ट्रगल पनि गरिराख्छौँ। र मिलेनियम च्यालेन्ज कर्पोरेसन अब त्यसो त कोन्डालिजा राइसदेखि हेनरी किसिन्जरसम्म, तपाईँलाई थाहा छ कोन्डालिजा राइस कुनै समय अमेरिकी क्याबिनेटको प्रभावशाली मन्त्री हुनुहुन्थ्यो। अन चाइना, ग्लोबल अर्डर, ओल्ड अर्डर जस्तो विश्वप्रसिद्ध कृतिका लेखक हेनरी किसिन्जरले पनि यसको सम्बन्ध कुनै न कुनै रूपमा पेन्टागनसँग जोडिएको कुरा, त्यहाँको स्ट्राटेजिक पोलिसीसँग जोडिएको कुरा स्पष्ट गर्नुभएको छ। त्यसो त कतिले यसलाई सेकेन्ड वर्ल्ड वार पछि अमेरिकाले जापान, युरोपमा जसरी पुनर्निर्माणको काम गरेको थियो, जसरी यसले त्यहाँ मार्शल प्लान लगाएर विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन उसले जसरी सहयोग गरेको थियो त्यसै गरी सहयोग गर्न खोजेको, इन्फ्रास्ट्रक्चर बिल्डिङमा सहयोग गर्न खोजेको भन्ने तर्क पनि गरिरहनु भएको छ। तर यहाँ कन्डिसन र प्री कन्डिसन स्पष्ट रूपमा छ। अमेरिका एकदम दयावन्त भएर, दयालु भएर, कृपालुजी महाराज पल्टिएर नेपालको दुःख देख्नै नसकेर नेपालको समृद्धि र विकासको निम्ति हातमा हात काँधमा काँध मिलाउन आएको छ भने उसले निस्वार्थ भावमा रकम पनि थोरै भयो, 56 अर्ब अमेरिकी डलर दियोस्, त्यो अनुदानमा दियोस् र कुनै शर्त नराखोस्। हाम्रो भनाइ यो
के अमेरिका त्यसरी आउन सक्छ जसरी चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भ्रमणताका करोड अरबौं रुपियाँ अनुदानको रूपमा कुनै कन्डिसन शर्त नराखिकन चीनले सहयोग गरेको छ। जापानले पनि निस्वार्थ ढङ्गले बेला बेलामा सहयोग गरेको छ। अरू मित्र राष्ट्रले पनि गरेका छन्। तर एमसीसीले चाहिँ विदाउट एनी प्री कन्डिसन एन्ड कन्डिसन किन सहयोग गर्न सक्दैन? विशेष कुरा यहाँ छ क्या। अब यो भन्दै जाँदा लहरो तान्दा पहरो गर्जिन्छ। त्यसकारणले गर्दाखेरि अब यहाँ कोहीलाई के धन्दा घर ज्वाइँलाई खानकै धन्दा भने जस्तो यो विषयमा बहसै चलाउन नसक्ने मान्छेहरूले पनि कुरी गरिरहेको देख्दा कहिलेकाहीँ आश्चर्य लाग्छ। ठिक छ, देशभक्त स्वाभिमानीहरूले हर ठाउँबाट आवाज बुलन्द गर्नुपर्छ। उही पहिला महाकाली सन्धि राष्ट्रघाती हो त भनिन्थ्यो, तर राष्ट्रघाती किन हो त्यसको बारेमा पुग्दो प्रमाणसहित, चाहिँदो तथ्य र प्रमाणसहित हामी व्याख्या गर्न कतिपय साथीहरू सक्नुहुन्न थियो। त्यसै गरी यो मिलेनियम च्यालेन्ज कर्पोरेसन पनि किन घातक छ भन्ने विषयमा यसको डिटेल्स अध्ययन गर्नुपर्छ र विषय विज्ञहरूसँग हामीले थप परामर्श गर्नुपर्छ। हामीभन्दा धेरै पढेका, धेरै बुझेका, फरेन पोलिसी इन्टरनेसनल रिलेसनमा महारथ हासिल गरेका, दक्षता हासिल गरिरहेका मान्छेहरू के भनिरहेका छन्, कसरी यसलाई इन्टरप्रिटेसन गरिरहेका छन्, कसरी मिलेनियम च्यालेन्ज कर्पोरेसनको घातक बुदाहरूको विषयमा उसले व्याख्या गरिरहेका छन्। अब हुन त कतिपयले यो जादुको छडी हो, यो कुनै एकदमै नेपालमा आउन साथ यसले विकासको मूल फटाउँछ, देवदूत भएर आउँछ, यसले नेपालको समृद्धि र विकासको लाइफ लाइनको काम गर्छ, यसलाई अस्वीकार गर्नु भनेको दुर्भाग्य निम्ताउनु हो, यसलाई कुनै पनि हालतमा हामीले स्वीकार गर्नुपर्छ, अमेरिकालाई चिडाउनु हुँदैन। भर्खरै जारी गरेको नयाँ नक्साको बारेमा भारत यत्रो नेपाललाई इनिमिटीकै झन्डै नजरले हेरिरहेको बेला अब अमेरिकालाई चिडाउनु हुँदैन। कोरोनाले राष्ट्रिय अर्थतन्त्र थङथिलो भएको छ, लकडाउनले गर्दा हामी पीडित भएका छौँ, यस्तो बेलामा अमेरिकालाई चिडाउने हो भन्ने खालको अभिव्यक्ति दिनेहरू पनि हुनुहुन्छ। हामी त्यति कार पानी मरुवा हुत्तियारा गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने खालका स्वाभिमान गुमाएका निम्छरा मान्छे होइनौँ। हामी दम भएका मान्छे हौँ, हामी तागत र हिम्मत राख्छौँ, एक्लै पनि ठिङ्ग उभिएर राष्ट्रिय स्वाभिमानका साथ अगाडि बढ्न सक्छौँ। तर यो अहिले संसार ग्लोबल भिलेज भइसक्यो, ग्लोबल सेक्युरिटी कन्सर्नसँग हाम्रो पनि त्यो अरेनामा हामी पनि जोडिएका छौँ। ग्लोबल पर्सपेक्टिभबाट हरेक कुरालाई हेर्नुपर्ने एउटा आवश्यकता र बाध्यताको बिचमा हामी हुर्किरहेका छौँ। हामी एउटा टापु जस्तो बनेर, टापुको रबिन्सन क्रुसो जस्तो भएर आइल्यान्डको एक्लो जीव बनेर बाँच्न सक्दैनौँ। अहिलेको दुनियाँ ग्लोबल पर्सपेक्टिभबाट हेर्नुपर्छ, तर पनि राष्ट्रिय स्वाभिमान सबभन्दा ठुलो कुरो हो, राष्ट्रियता सबभन्दा ठुलो कुरो हो। नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रता भन्दा ठुलो कुरो केही पनि छैन। सर्वै सर्वा भनेको राष्ट्रियता हो। त्यसकारण त्यो कुरोमा कोही कसैसँग कहिल्यै कम्प्रोमाइज हुन सक्दैन भन्ने कुरो स्पष्ट रूपमा म राख्न चाहन्छु। र अर्को कुरा के छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो केही बुदाहरूको बारेमा हामीले कडाभन्दा कडा अब्जेक्सन गरेका छौँ र मलाई विश्वास छ यी बुदाहरू परिवर्तन नहुँदासम्म त्यसलाई नहटाएसम्म एज इट इज यो टेबल हुनै सक्दैन। पास हुने त कुरै छोड्नुहोस्, संसदमा टेबलै हुँदैन भन्ने मेरो विश्वास हो, मेरो कन्भिक्सन हो। मैले ट्रस्ट त्यसरी गर्छु। ती बुदाहरू के हुन सक्छन् भन्ने विषयमा मैले धेरैचोटि भनेको छु, फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। जस्तो कि संक्षिप्तमा भनौँ, नेपालको एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपालले योजना बनाउँदाखेरि त्यसको सहमति भारतसँग लिनुपर्ने छ। योभन्दा घातक कुरो एकदम नेपालको नेसनल सोभरेनिटीलाई च्यालेन्ज गर्ने खालको, नेपालको राष्ट्रिय सार्वभौमसत्तालाई कमजोर बनाउने खालको, नेपाललाई क्लाइन्ट स्टेट वा सैटेलाइट स्टेटको स्तरमा पतन गराउने योभन्दा घटिया, निकृष्ट, नीच बुदा के हुन सक्छ, यसलाई ठाडै खारेज गर्नुपर्छ भन्ने मान्यता पनि म स्पष्ट रूपमा राख्न चाहन्छु। अर्को कुरा के छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा मैले तपाईँहरूलाई निवेदन गरौँ कि नेपालको बौद्धिक सम्पत्तिमा अमेरिकाको स्वामित्व हुनेछ। एमसीसीको बौद्धिक सम्पत्तिमा नेपालको इन्टेलेक्चुअल प्रपर्टीमा नेपालको हक नभएर अमेरिकाको हक मात्रै हुने, यो कस्तो विडम्बना हो? यो हुनै सक्दैन, यसलाई खारेज गर्नुपर्छ। अनि अर्को कुरा पनि छ, यो एमसीसी नेपालको संविधान ऐन नियम कानुनमा बाजिएमा पनि, त्योसँग बाजिएमा पनि यो लागू हुनेछ भन्ने बित्तिकै नेपालको कानुन ऐन नियम संविधान भन्दा ठुलो कुरो एमसीसी हुन सक्छ? यो हुनै सक्दैन। त्यसकारणले गर्दाखेरि नेपाल सरकार, नेपालको कानुन, नेपालको राष्ट्रिय संविधानको मातहत यो बस्नुपर्छ। पुच्छरले कुकुर हल्लाउनुपर्छ, कुकुरले पुच्छर हल्लाउने होइन। अनि अर्को कुरा के छ भने म श्रीलङ्काली राष्ट्रपति महेन्द्र राजापाक्षेको स्ट्यान्डको विषयमा पनि तपाईँलाई बताउने छु। नेपालको महालेखा परीक्षकलाई उल्लु बनाइएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनको सारा अडिट गर्ने काम चाहिँ अमेरिकी कम्पनीको हुनेछ अरे। यो भनेको के?
भन्नाको मतलब के भने अमेरिकी कम्पनीले यसको लेखा परीक्षण गर्छ भन्ने बित्तिकै नेपालको संवैधानिक स्ट्याटस प्राप्त संवैधानिक निकायको रूपमा प्रतिष्ठित महालेखा परीक्षकको कार्यालय के लाटोले केरा हेरे जस्तो ठुलो हेरेर बस्छ त? यो हुनै सक्दैन, यो घातक कुरा हो, यसलाई हटाउनै पर्छ। अनि यसै गरी राष्ट्रिय स्वाभिमानमा दखल अन्दाजी गर्ने बुदाहरू हटाउनै पर्छ, नहटाइकन यसलाई कुनै पनि हालतमा पास गर्नु हुँदैन भन्ने मान्यता मैले स्पष्ट रूपमा यहाँहरू समक्ष राखेँ। र अर्को कुरा के छ भने यो 2005 देखि यसको प्रोजेक्ट संसारभरि लन्च भएको छ र पछिल्लो समय जस्तो भारत र बांग्लादेशले मिलेनियम च्यालेन्ज कर्पोरेसन स्वीकार गरेकै छैन, इन्डो पेसिफिक स्ट्राटेजीसँग यो सम्बन्धित होइन भन्ने कुराको आधिकारिक पुष्टि वास्तवमै भन्ने हो भने मिलेनियम च्यालेन्ज कर्पोरेसनको अफिसियल वेबसाइटमा हुनुपर्छ भन्ने मान्यता पनि हामीले राखौँ। र यसका जस्तो यो पास हुनुपर्ने जेठभरिमै अथवा कमसेकम असारको पहिलो विकमा, र यदि त्यो पास नभएमा पहिलो किस्ताको रकम आउन सुरुवात असारदेखि नै गर्छ, यो पेन्डिङमा जान्छ भन्ने कुरा छ। यसलाई फेरि पास संसदको 2/3ले गर्नुपर्छ ताकि आगामी सरकारले पनि यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्न सकोस् भन्ने कुरा छ। र यसका केही बुदाहरू यो 5 वर्षसम्म रन हुने भनेको छ, तर यसका केही बुदाहरू हेर्दा यो दीर्घकालीन अवस्थासम्म रन गर्न सक्ने अवस्था देखिन्छ। र म तपाईलाई स्पष्ट रूपमा भन्न चाहन्छु, न एमसीसी देवदूत हो, न यो जादुको छडी हो, न यसले रातारात समृद्धि र विकासको मूल फुटाउँछ, न हामी लटालट उन्नति र प्रगति गरेर रातारात धनी बनिहाल्छौँ, यो कुरा होइन। न त यो अर्को एक्सट्रिम तर्क पनि छ, एमसीसी आउन साथ वार अमेरिकी सेनाहरू विभिन्न पोसाकमा आइहाल्छन्, नेपालमा वितण्डा हुन्छ, नेपालमा गृहयुद्ध हुन्छ, नेपालमा दंगा फसाद हुन्छ, नेपालमा रक्तपात हुन्छ, नेपाल रुवान्डा बन्छ, नेपाल सुडान बन्छ, नेपाल अफ्रिकाको कुनै सीमान्त देश जस्तो क्यारेबियन वा ल्याटिन अमेरिकी देश जस्तो दंगाग्रस्त तनावग्रस्त कोलम्बिया जस्तो बनिहाल्छ भन्ने एक खालको अतिवादी चिन्तन, यसलाई लवायथिनको मोन्स्टर सी मोन्स्टर जस्तो समुद्री राक्षस जस्तो बनाइदिने, महिषासुर वा राक्षस जस्तो इभिल डेभिल बनाइदिने, र यो आउन साथ 10 रेक्टर स्केलको भूकम्प आउँछ, डिजास्टर हुन्छ, सारा कुरा तबाह हुन्छ भने जस्तो एकदमै खतरनाक किसिमको डिजास्टर हुने, नेपाल नै विघटन हुन सक्ने जुन हल्ला चलाइएको छ, यो पनि अतिवादी कुरा हो, यसमा पनि सत्यता छैन। यो न देवदूत हो, न यो महिषासुर हो, यसलाई जे हो त्यही रूपमा बुझौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन जे हो त्यो रूपमा बुझ्यौँ भने हामीले सही बुझिरहेका हुनेछौँ, हामीले यसलाई गलत अर्थमा बुझ्नु हुँदैन। र मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदाहरू जो मैले पढिबाची यो कुरा तपाईलाई सुनाएको छु, त्यो एमेन्डमेन्ट नभइकन, त्यो संशोधन नभइकन कुनै पनि हालतमा हामी पास गर्दैनौँ। नेकपा जस्तो देशभक्त समाजवादी पार्टीले कमसेकम यो कुरा सोच्नै सक्दैन। जहाँसम्म नेपाली कांग्रेसको कुरा हो, अस्ति एकजना सांसद, म नाम थाहा पाउँदिनँ, यो जम्बो जेट जस्तो छ सांसदहरूको होल पनि, अब त्यो जम्बोरी भित्रका एकजना अपरिचित सांसद अनुहार संसदमा लडीबडी गरेको देखियो। प्रकाश ओझाको हो कि पौडेलको एउटा गीत छ नि, नाइ मलाई त्यही केटी चाहिन्छ भनेर लडीबडी गरेको। लौ न एमसीसी चाहियो, चाहियो भनेपछि चाहियो, भन भन भाइयो देउसी रे, एमसीसी चाहियो देउसी रे भन्ने भाव जस्तो गरी उहाँले बडो आश्चर्यजनक ढङ्गले एमसीसी लौ न चाहियो, ढिलो हो भनेर नेपाली कांग्रेसका सांसद महोदय बडो गनगन गरिरहनु भएको थियो। उता साइडमा शेरबहादुरजीको अनुहार बडो हँसिलो देखियो, गगन थापाजी पनि मुसु मुसु हाँसिरहनु भएको थियो। वाह, उहाँहरूलाई त एमसीसी चाहियो, ककल्ला चाहियो, स्वर्णिम वाग्लेजीलाई आजको भोलि नै चाहियो, किनभने उहाँ वर्ल्ड ब्याङ्कको प्रोजेक्ट ह्यान्डल गर्नुहुन्छ, उहाँ विकासे परियोजनासँग जोडिनु भएको छ, संयोगले गर्दा उहाँ प्लानिङ कमिसनको भाइस चेयरम्यान बन्नुभयो। अनि गगन थापाजीले त नभई भएको छैन, किनभने तपाईलाई थाहा छ गगन थापाजीले त्यतिखेर 3.5 लाख रुपियाँको तलब उहाँको श्रीमतीलाई पुरस्कार स्वरूप एमसीसीले दिने भयो भनेर हापझाप गरेर कृष्णबहादुर महराजीका दौडधुप गरिरहने, म्याराथन गरिरहने, लौ न यो पास गर्नु पर्यो, जसरी पनि तपाईले सभामुखको हैसियतले टेबल गर्नु पर्यो, नत्र अनिष्ट हुन्छ, अरिष्ट हुन्छ। तपाईलाई थाहा छैन अमेरिकालाई चिडाउनु हुँदैन भनेर 2008 देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको भूमिकामा रहेको जुलियन असान्जको प्रतिवेदनले भन्छ यो कुरा, मैले भनेको होइन। बाँकी कुरा गरौँला, त्यसो त उहाँको विषयमा अब
कृषि अनुदान परिषद प्याक्टको 14 करोड रुपियाँको हिसाब किताब गोलमाल गरेको, त्यसै गरी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दाखेरि 16 करोडको घपलाबाजी गरेको, ब्रिफकेस बुझेको, त्यति मात्रै होइन, बागमती करिडरको विषय छ, परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर गगनजीले 12 लाख लिँदा त्यो केही पनि काम नभएको, हिसाब किताब नबुझाइएको, अनि त्रिचन्द्र कलेजको सोभियु सभापति हुँदाको हिसाब किताब गोलमाल गरेको आदि इत्यादि विषय छँदैछ। यसमा अहिले म जान चाहन्न। कतिपयले अब उहाँको बिएको परीक्षा पनि मैले दिएको भनेर दाबी गर्छन्। म उहाँहरूलाई ललकार्न चाहन्छु, तपाईँहरूसँग तथ्य र प्रमाण नभइकन गगनजीको विषयमा त्यस्तो कुरा नगर्नुहोस्। तपाईँले गगनजीको परीक्षा दिएको प्रमाण हामीलाई ल्याउनुहोस्, वाहियात फजुल कुरा नगर्नुहोस्, कसैले पनि अपमानित नगर्नुहोस् भनेर मैले बारम्बार भनेको पनि छु। र अर्को कुरा के छ भने, प्रष्ट मैले तपाईँलाई कुरा गरौँ, गगनजीले न्वारानदेखिको बल लगाएर विश्वप्रकाश शर्मा र गगन थापाजीले यसलाई पास गर्नको निम्ति शेरबहादुरजीले भन्दा पनि आन्तरिक रूपमा बढी दौडधुप गरेको सूचना हामीलाई थाहा छ। र कृष्णबहादुर महराले जब टेबल गर्नु भएन सभामुखको हैसियत, त्यसपछि हुन सक्ला केही इमोसनल अट्याचमेन्ट के थियो र सनी छ, त्यो हाम्रो सरकारको विषय होइन, त्यो निजी विषय होला। पब्लिक फिगर भइसकेपछि त्यसको ध्यान आकर्षित होला। हुन त पब्लिक अटेन्सनको निम्ति पनि धेरै फन्डाहरू मचाउने चलन छ। गगनजीको अत्यन्तै आराधना उपासना गर्ने, उहाँको आरती उतार्ने, एक हिसाबले भजमनी मिडिया भन्न सुहाउने एउटा मिडियाको साथीले स्ट्रिङ अपरेसन जस्तो गरेर गगनजीको विषयमा, कृष्णबहादुर महराजीको विषयमा सनसनीखेज एउटा स्टोरी बाहिर ल्याइदिनु भयो, रङ्गीन मनोहर कहानी हाल्नुभयो र अदालतले अन्ततः कृष्णबहादुर महराजीलाई सफाई दियो। रोशनीले पनि पछि त्यो कुरा अस्वीकार गरेकी छिन्। यद्यपि मिलेनियम च्यालेन्ज कर्पोरेसन BRI को सौता होइन भन्ने प्रमाणित गर्नुपर्छ भन्ने स्ट्यान्ड राख्ने कृष्णबहादुर महराजीलाई हटाउनको निम्ति गगनजीले कति पापड बेल्नु भएको छ यसको विषयमा पछि इतिहासले बताउला। धेरै कुरा आइसकेको छ र म तपाईलाई यति कुरा भन्न चाहन्छु, उहाँहरू करिब करिब 99% नेपाली कांग्रेसका सबै सांसदहरू 99 1% अपवाद होला। त्यसो त यो मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदा हटाउनु पर्छ भनेर केही साथीहरू सडकमा पनि आउनु भएको छ। मैले भेटेको थिएँ, खास गरी एकजना बस्नेत थरको बडो स्वाभिमानी देशभक्त नेपाली कांग्रेसको जिल्ला सदस्य हुनुहुँदो रहेछ, उहाँ पनि आउनु भएको छ। उहाँहरूलाई म सल्युट गर्न चाहन्छु, क्या बात स्याबास भन्न चाहन्छु। तर गगन थापाजी बेला बेलामा पछिल्लो समय तपाईले राष्ट्रवादी स्टन्ट पनि गर्नु, तपाईले दिएका कतिपय तर्कहरू हामीलाई जायज पनि लागे। तपाई जनआन्दोलनको रात र तापबाट हुर्किएको त्यो जाजौलीमान प्रतिभा हो जसमाथि राष्ट्रले एकताका भरोसा गरेको थियो। त्यो भरोसा आज तपाई आफैले भत्काइदिनु भयो, आफैले त्यो भरोसामाथि तरवार चलाउनु भयो। तपाईले यो के गरिरहनु भएको छ, हामी आश्चर्यचकित भएका छौं। र मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्नुपर्छ भनेर नेपाली कांग्रेसले मरियत्ते गर्नुको कारण, कन्दनी कस्नुको कारण चाहिँ के हो भने 2015 मा जतिखेर ज्ञानेन्द्र बहादुर कार्कीजी अर्थमन्त्री हुनुहुन्थ्यो नेपाली कांग्रेसको तर्फबाट, र उहाँले गएर अमेरिकामा मिलेनियम च्यालेन्ज कर्पोरेसनमा पहिलोचोटि सिग्नेचर गरेर आउनुभयो। त्यसैलाई कार्यान्वयन गर्ने मूल दायित्व हाम्रो हो भनेर नेपाली कांग्रेसले यसरी सोच्छ। र नेपाली कांग्रेस अमेरिकालाई खुसी तुलाएर नेपालको राष्ट्रिय सुरक्षा र हित भाँडमा जाओस्, जेसुकै होस्, भड्खारोमै जाओस्, तर हाम्रो हित हुनुपर्छ भन्ने मान्यता राखेर अगाडि बढिरहेको छ। र यो एउटा विडम्बना हो, यो एउटा भयानक किसिमको दुर्घटनाको एउटा संकेत पनि हो। नेपाली कांग्रेस चिनिया पार्टी कोमिङताङ जस्तो डाइनोसर नबनोस् र शेरबहादुरजी अथवा त्यसका नेताहरू च्याङकाई शेख जस्तो भएर पतन नहुन्, हामी यो कामना गर्न चाहन्छौँ। कमसे कम यो नक्सा पास गर्ने कुरामा हामी भोटिङ गर्छौँ भनेर उहाँहरू आइदिनु भयो नेपाली कांग्रेसहरू। त्यसको लागि नेपाली कांग्रेसलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसो त आफूलाई बौद्धिक नेता भन्ने प्रदीप गिरीले खनखन गनगन गरेको, नक्सा पास नगरौँ भनेको, विमलेन्द्र निधि मडारिरहेको, त्यहाँभित्रकै रामकृष्ण यादव लगायतका सांसदहरू सरिता गिरीकै शैलीमा कराइरहेको कुरा हामीलाई थाहा छ। र यस्ता कुरामा सुनवाई गरिँदैन। लेन्डुप दोर्जेहरू जहाँ छन् ती ठाउँको ठाउँ समाप्त हुन्छन्। जनताले तिनीहरूलाई ढिम्किन पनि दिँदैनन्। अबको नयाँ समयमा कुनै पनि जालन्धरले महादेवको भेष धारण गरेर पार्वतीको छल गर्न सक्दैन। अब कुनै जनतालाई थाङ्नामा सुताउँछु भनेर कसैले सपनामा पनि नचिताउँदा हुन्छ। र यस विषयमा मैले यति मात्रै भने, र सवाल के हो भने अब मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गराउनको निम्ति नेपाली कांग्रेसभित्र 103 डिग्रीको ज्वरो आएको छ, हतारो भएको छ। र नेपाली कांग्रेसभित्र कुनै वीर बहादुर देशभक्त स्वाभिमानी सांसदले यो हिम्मत गर्न सक्छ कि यो गलत छ भनेर बोलोस्? त्यही एमसीसी नभई भएको छैन उहाँहरूलाई। र हामी भन्छौं एमसीसी का घातक बुदाहरू नहटाएसम्म कुनै पनि हालतमा नेपालले यसलाई पास गर्न सक्दैन।
यो टेबल पनि हुँदैन भनेर हामीले स्पष्ट रूपमा मान्यता राखेका छौँ र यति भनिसकेपछि सायद धेरै कुरा पुष्टि भइसकेको छ र मैले यति कुरा यहाँहरू समक्ष निवेदन गरिसकेपछि अलिकति लामो पनि भयो होला यो लाइभ र अन्तिममा फेरि पनि म हेमराजजीको प्रसङ्ग ल्याएर यो लाइभबाट तपाईँहरू सामु बिदा हुन चाहन्छु। हेमराजजी, तपाईँको म हित चिताउँछु। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ सफल हुनुहोस्, तपाईँलाई उन्नति मिलोस्, प्रगति मिलोस्, तपाईँको जीवन उत्तरोत्तर प्रगतितर्फ अगाडि बढोस्, लक्ष्यको मन्जिल पछ्याउँदै लक्ष्यको हिमाल चढ्दै अगाडि बढ्नुहोस्, तपाईँलाई शुभकामना छ। तर कमसेकम तपाईँले सत्यलाई स्वीकार्ने अनि तथ्यहरूमा धैर्यताका साथ आफ्नो रायहरू दिने र तथ्यहरू सुन्नको लागि धैर्यता गर्ने त्यो ढङ्गको एउटा प्रजातान्त्रिक लोकतान्त्रिक आचरणको पनि तपाईँमा मैले अपेक्षा गरेँ। तपाईँभित्र त्यो लोकतान्त्रिक चरित्र पनि साथसाथमा अगाडि बढ्दै जाओस् मेरो कामना हो। तपाईँको मैले भनिहालेँ, कसैले मलाई पत्थरले हान्छ भने पनि म त फुलले स्वागत गर्न चाहन्छु। हामीले हाम्रो चस्माभित्र जमेको धुलो पुछेर दोषी चस्मा खोलेर सम्यक संसारलाई हेर्न सक्नुपर्छ। फुलको आँखाबाट फुलै संसार हेर्ने भनेर आनी छोइङ डोल्माले त्यत्तिकै भनेकी छैनन्। त्यस कारणले गर्दाखेरि हेमराजजी, मलाई आशा छ तपाईँले आगामी दिनमा तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ तपाईँको त्यो प्रजातान्त्रिक स्वतन्त्रता हो। म ये भनौँला कि त्यो घातक पार्टी हो, त्यो नेपाल विरोधी पार्टी हो, नेपाल विखण्डन गर्न चाहन्छ, महान नेपाल विरोधी पार्टी हो, त्यसले एमसीसी पास गर्न चाहन्छ, त्यसले एक मधेस एक प्रदेश बनाउन चाहन्छ। तपाईँ आबद्ध भएको पार्टीले जसले मधेसलाई छुट्टै देश बनाउन चाहन्छ, बहुराष्ट्रिय राज्यको घातक फर्मुला लगाउन चाहन्छ, जसले हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाएर नेपालको फिजीकरण गर्ने, नेपालको सिक्किमीकरण गर्ने कुचेष्टा गरिरहेको छ। त्यो पार्टी जसले महान नक्सा पास नगर्ने फैसला गरेको छ, त्यो पार्टी जसले हिजो युद्धभन्दा चर्को नाकाबन्दी लगाई माग्नको निम्ति बोर्डरमा बसेर ढुङ्गा हानेको छ, त्यस्तो खालको घातक पार्टी, त्यस्तो नेपाल विरोधी, त्यस्तो स्वतन्त्रता विरोधी, त्यस्तो भयानक किसिमको कन्स्पिरेसीमा आधारित पार्टीमा तपाईँ नबस्दा राम्रो, अथवा त्यो पार्टी सँग तपाईँले पिण्ड छुटाउनुहोस् भनेर मैले भन्न सकौँला। तर तपाईँको प्रजातान्त्रिक स्वतन्त्रता हो, तपाईँ बस्न पाउनुहुन्छ। तपाईँलाई बस्न मन लाग्छ भने कसैले पनि बर्चोट गर्न, छिची दुरदुर गर्न, पाखुरा सुर्किन, पखलास भन्न, रातो मुख लगाउन हामीलाई प्रजातान्त्रिक स्वतन्त्रता छैन। किनभने पार्टी छनौट गर्ने स्वतन्त्रता लोकतन्त्रमा हुन्छ। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। तपाईँले छनौट गरेको पार्टी तपाईँलाई राम्रो लाग्ला, तपाईँको निम्ति डाक्टर बाबुराम भट्टराईले जे भने पनि त्यो प्रिय होला अथवा नहोला, त्यो तपाईँको कुरा हो। तपाईँ त्यो पार्टीमा कुनै पनि पार्टी दल रोज्नको निम्ति स्वतन्त्र हुनुहुन्छ। कुनै पनि वाद विचारधारा रोज्नको निम्ति तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँको प्रजातान्त्रिक विचारमा हामीले केवल टिक्का टिप्पणीसम्म गर्न सकौँला, भद्र असहमति राख्न सकौँला, आफ्ना तर्कहरू राख्न सकौँला, तर तपाईँको प्रजातान्त्रिक स्वतन्त्रतालाई हामी सम्मान गर्छौँ। तपाईँ आफ्नो लोकतान्त्रिक स्वतन्त्रतालाई उपयोग गर्नुहोस्। हामी सदिक्षा राख्न सक्छौँ। हामी वास्तवमा मैले त भनेको छु, अब यो पतनको तारै भिरमा लडखडाइरहेको मधेसवादी पार्टीले नेपालको विषयमा, नेपालको हितको विषयमा सोचेन भने उसले आफ्नो पतनको अन्तिम पटकथा लेख्ने अनिवार्य छ। किनभने नेपालमा बसेर नेपाल आमा विरुद्ध बगावत गर्ने पार्टीको भविष्य छैन। स्पष्ट रूपमा म भन्न चाहन्छु। र तपाईँले जसरी यो हेमराजजी, तपाईँलाई म भन्न चाहन्छु, एमसीसी पास गर्नको लागि मरियत्ते गरेर लागेको यो मधेसवादी पार्टी जसले नेपालको नक्सा पास नगर्ने निर्णय गरिसकेको छ, जसले नेपालको लुटिएको जमिन फिर्ता नहोस् भन्ने कामना गरेर 33 कोटी देवता भाकिरहेको छ, जसले जुन पार्टीका सांसदहरू संसदमा खुल्लेआम भारतको चाकडी गर्दै अनि नेपाली सांसदहरूलाई ललकार्दै नेपालले नक्सा जारी गर्नु गलत हो भनिरहेका छन्, जसले हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनु पर्छ भनिरहेका छन्, जसले लाखौं अंगीकृत भारतीयहरूलाई तुरन्त नागरिकता दिएर तुरन्त नेपाललाई फिजी बनाउने गरी, सिक्किमीकरण गर्ने गरी, अन्ततः युगोस्लाभिया जस्तो नियतिमा धकेल्ने गरी जसले भनिरहेका छन् अंगीकृत राष्ट्रपति प्रधानमन्त्री बनाउनु पर्छ, हेड अफ द स्टेट बनाउनु पर्छ, सेनापति बनाउनु पर्छ भनेर जसले लबिङ गरिरहेका छन्। त्यति मात्रै होइन, जसले नेपाललाई लाखौं लाख भारतीय मुलुकलाई नागरिकता दिनुपर्छ भनेर संविधान संशोधनको प्रस्ताव राखिरहेका छन् र त्यसलाई हामी देशभक्तहरूले ठाडै खारेज गरिदिएका छौँ। त्यस्तो पार्टीमा तपाईँ जो देशभक्तिपूर्ण अभिव्यक्ति दिनुहुन्छ हेमराजजी, तपाईँले देशको पक्षमा कुरा गर्नुहुन्छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, राष्ट्रियताको पक्षमा दरो खरो आवाज बुलन्द गर्ने एउटा जोसिलो युवा तपाईँले नि सोच्ने कुरा हो। तपाईँ
कहाँ बसिरहनु भएको छ? तपाईँको प्रजातान्त्रिक स्वतन्त्रता हो, तपाईँको पार्टी छनौट गर्ने। त्यसो त तपाईँले मसँग टेलिफोनमा कुरा गर्दा भन्नुभयो, दाइ तपाईँप्रति मेरो कुनै त्यस्तो छैन, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढेको हेर्न चाहन्छु भन्नुभयो। तपाईँलाई धन्यवाद छ। तपाईँको पनि एकदम प्रगति होस्, राम्रो होस्, भलाइ होस्, तपाईँलाई लटालट सफलता मिलोस् म कामना गर्न चाहन्छु। तर म यति भन्न चाहन्छु, कृपया तपाईँबाट हामीले गरेको अपेक्षा के हो भने, हेमराजजी तपाईँ अहिले डाक्टर बाबुराम भट्टराई, राजेन्द्र महतो, सरिता गिरी, महन्त ठाकुर आदि इत्यादिले नेतृत्व गरेको पार्टीमा को विद्यार्थी सङ्गठनमा भएको हिसाबले हामीले तपाईँलाई आलोचना गरेका होइनौँ। हो, त्यसमा हाम्रो वैचारिक असहमति होला, त्यसमा नरहनुहोस् भन्ने हामीलाई अधिकार छैन। तपाईँ त्यहाँ रहन सक्नुहुन्छ, त्यो तपाईँको प्रजातान्त्रिक स्वतन्त्रता हो। पार्टी छनौटको स्वतन्त्रता पनि लोकतन्त्र संविधानले दिएको छ। तर त्यसमा बसेर तपाईँले जसरी एउटा बस छेड्नुपर्छ त्यो गरिदिनुहोस् न कृपया। हाम्रो अनुरोध हो, तपाईँलाई अनुरोध हो। तपाईँलाई बाध्य बनाउन सक्दैनौँ, तपाईँलाई हामी यसो गर्नुहोस् भनेर भन्न सक्दैनौँ। तपाईँ त्यहाँ बसेर कमसेकम के भन्नु पर्यो अथवा के बहस चलाउनु पर्यो भने, हामीले महान नक्सा पास गर्नै पर्छ पार्लियामेन्टबाट, यो महान नक्सा समेटिएको यो निशाना छाप पास गर्नै पर्छ भन्ने एउटा बहस छेडिदिनुहोस् अथवा त्यहाँ डिबेट गर्नुहोस्। अर्को कुरा के भने, लुटिएको हजारौं हेक्टर जमिन, 70,000 हेक्टर जमिन नेपालमा हुनुपर्छ भनेर त्यहाँ नयाँ बहस छेडिदिनुहोस्। क्या बात स्याबास बनौला। त्यति मात्रै होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै पनि हालतमा पास गर्न, बुदा संशोधन नगरिकन कुनै पनि हालतमा पास गर्न पाइँदैन भन्ने एउटा नयाँ खाले बहस डिस्कोर्स त्यहाँ सुरु गरिदिनुहोस्। त्यति मात्रै होइन, बहुराष्ट्रिय राज्य भन्ने घातक कुरो र नेपाल भन्ने देशमा मधेस भन्ने अलग देश छ र त्यसलाई हामी अलग बनाएर छड्छौँ। इन्डोनेसियाले इस्ट टिमोर इन्डोनेसियाबाट छुटिए जस्तो, इथियोपियाबाट इरिट्रिया अलग किए जस्तो मधेसलाई अलग देश बफर स्टेट बनाउँछौँ भन्ने घातक मान्छे विरुद्ध तिनीहरूको कठालो समाउनुहोस्, तिनीहरूसँग बहस गर्नुहोस्। त्यो एजेन्डालाई ठाडै खारेज हुने गरी बौद्धिक डिस्कोर्स, राजनीतिक डिस्कोर्स त्यहाँभित्र चलाउनुहोस्। एउटा बहस निर्माण गरेर एउटा बृहत एजेन्डामा तपाईँ जानुहोस्। तपाईँलाई साथ दिदी त्यहाँभित्र पनि हुन्छन्, बाहिर त काफी हदसम्म हामी छँदैछौँ। अनि त्यति मात्रै होइन, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउने यो फजल कुरा गर्नु हुँदैन भनेर त्यो महान बहस तपाईँले त्यहाँभित्र छेड्नुहोस् र त्यसको सूचना बाहिर दिनुहोस्। हामी यो चाहन्छौँ। त्यति मात्रै होइन, अङ्गीकृतहरूलाई नेपालमा उता जन्मिएर यता आएर नेपालको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति हुन पाउनुपर्छ भनेर जो संविधान संशोधन, नवजात संविधानलाई सिजरिङ गर्ने, अपरेसन गर्ने कोसिस गर्ने दुष्ट मान्छेहरू विरुद्ध, दुष्ट नेता विरुद्ध तपाईँले दरो खरो 37 साल जस्तो भएर बहस छेड्नुहोस् त। हेमराजजी वाह, क्या बात भन्छौँ, स्याबास भन्छौँ, धन्यवाद भन्छौँ, तपाईँलाई वाह वाह गर्छौँ, तारिफ गर्छौँ। र तपाईँले त्यो बहस छेडेर त्यसको सूचना नेपाली जनतालाई दिनुभयो भने तपाईँलाई हामी अभिनन्दन गर्छौँ। तपाईँ तैपनि यति भनिसकेपछि म भन्न चाहन्छु, हेमराजजी तपाईँप्रति मेरो सद्भावना छ। तपाईँ प्रगति गर्नुहोस्, अगाडि बढ्नुहोस्, लटालट विकास गर्नुहोस्, तपाईँ भविष्य राम्रो बोकेर अगाडि बढ्नुहोस्, तपाईँ लक्ष्यको हिमाल चढ्नुहोस्, तपाईँलाई उत्तरोत्तर प्रगति मिलोस्, लटालट भव्य सफलता मिलोस्। तपाईँको जीवन, तपाईँ दुबो जस्तै मौलाउँदै जानुहोस्, जीवनमा तपाईँलाई सफलताहरू मिल्दै जाउन्। तपाईँको दिन दुगुना रात चौगुनाको दरले सफलता, उन्नति, प्रगति होस्। र तपाईँले मलाई जे चिताए पनि, जस्तो चिताए पनि, भलो चिताए पनि, मानव कुभलो चिताए पनि म तपाईँको सधैँ भलो चिताउने छु। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामयको मान्यता राख्छु। सर्वजना हितायको मान्यता अनुसार तपाईँलाई तपाईँको प्रगति र उन्नतिको निम्ति मैले के गर्नुपर्छ बाहिर बसेर त्यसको निम्ति म तयार छु। हिजोको घटनामा अफसोस छ, माइतीघर मण्डलामा जुन घटना घटेको छ, बाल त्यहाँ एउटा हिंसा भड्किनबाट जोगियो, त्यसमा मलाई खेद छ। र यति भन्दै म लाइभ मार्फत सुन्नेला सुनकोमाला, भन्नेला फुलकोमाला, फेसबुकमा सर्च गर्न साथी यो भिडियो आइजाला भन्ने एउटा श्रेष्ठस्थानी व्रत कथाको त्यो लयबद्ध पङ्क्ति जस्तै म यी कुराहरू यहाँ निवेदन गर्न चाहन्छु। र कुनै पनि लावण्य देशमा अब हात्तीले माला लिएर अगाडि बढ्दैमा कुनै नवराजको गलामाथि माला लगाएर त्यसलाई शासक बनाउने युगको हामीले अन्त्य गरेका छौँ। त्यसकारणले गर्दाखेरि जनताका सच्चा प्रतिनिधि, देशभक्तहरू, जनताका सच्चा नायकहरू अगाडि आउनुपर्छ, आइरहेका छन्। र यो सिस्टम, यो जुन समाजवादी सिस्टमतर्फ हामी अगाडि बढ्न खोजिरहेका छौँ। जनताको घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, खाना खानाको प्रबन्ध गर्दै नेपालको राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा, राष्ट्रिय विकासको निम्ति प्रतिबद्ध भएर अगाडि बढ्ने हाम्रो सङ्कल्प निरन्तर जारी रहनेछ। हेमराजजीको पनि व्यक्तिगत सुख र प्रगतिको कामना गर्दै तपाईँ समस्त साथीहरूको उत्तरोत्तर प्रगति, समृद्धि, विकास र तपाईँहरूलाई लटालट सफलता तपाईँहरूलाई पनि मिलोस् भन्दै मेरा कुराहरू म यहीँ अन्त्य गर्छु। र फेरि पनि आवश्यक पर्दाखेरि
नयाँ विषयमा बहस गरौँला। अहिलेलाई यति नै मैले भने र मैले यति भनौँ, महान नेपाल जिन्दाबाद। र मैले अर्को कुरा पनि भनौँ, शिरमा कफन बाँधिसकेका छौँ। हामीले महान राष्ट्रलाई रक्षा र विकास गर्ने एउटा उत्तरोत्तर दायित्व लिएका छौँ। नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति, हर कुनै ठाउँबाट कन्ट्रिब्युसन गर्नको निम्ति हामी हातमा हात, काँधमा काँध मिलाएर मेक नेपाल ग्रेट अगेनको मान्यता अनुसार, नेपाललाई नेसन फर्स्ट पोलिसीको एउटा मान्यता अख्तियार गरेर हामी अगाडि बढ्छौँ। जिउ राय घिउ खाइन्छ, नेपाललाई समृद्ध गरौँ, विकसित गरौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले भन्नुभएको छ, नेपाल सानो छैन, नेपाल विकसित बनाउनुपर्छ, सभ्य बनाउनुपर्छ, यसको गरिमामय इतिहासलाई अझ ग्लोरिफाइड गर्नुपर्छ भन्दै म तपाईँहरू सामु बिदा हुन चाहन्छु। हस्त, नमस्कार, अभिवादन।